रेकर्ड रेकर्ड त भयो, तर लाइभ जाने प्रयास गरौँ त। हुन्छ। मेरो चाहिँ ल्यापटपबाट हुन्छ, यसबाट हुँदैन जस्तो लाग्छ मलाई। फोनबाट लाइभ जाँदैन। लाइभ जान खोज्यो युट्युब खोज्छ, युट्युबमा फेरि के भनेर बस्छ यसले। फेसबुकमा गयो, मेरो पनि दिएन हो, दिएन। फेरि साइन इन गर्नुपर्छ, मेरो के सेटिङ मिलेको छैन। कि साइन इन गरेर आउने, ट्राई गर्नु। त्यसो गरे पनि हुन्छ कि। अहिले त तपाईँ होस्ट बन्नु भएको छ नि त फेरि। ए त आदेश गर्यो, ठिकै छ, पर्दैन होला मलाई। लाइभ भएन भने रेकर्ड भएको छ, त्यसैलाई पछि राखौँला, प्रिमियर गरौँ। हुन्छ ल, त्यही गरौँ ल। हुन्छ। साथीहरूसँग कुराकानी गर्दै लाइभ तपाईले पनि गर्नु न, मैले मात्र गरेले पुग्ला र फेरि मेरो मोबाइलमा सेभ होला कि नहोला। तपाईले रेकर्ड गर्नु भएको हो? यो मैले गरे, उहाँले पनि छुट्टी गर्नु भन्नु। एकछिन ल, होइन यो सबैकोमा देखिन्छ रेकर्ड गरेको। तिनजनाको भयो, विदुरको भयो, मेरो पनि भयो, हाम्रो भविन्द्रको पनि भयो। छैन भयो मैले रेकर्ड गरेको छैन हो, तर हाम्रो सबैको, हामी तीन मध्ये एउटाको एकाउन्टमा बस्छ, तर यो यसको क्लाउडमा गएर बस्छ। यो यस्तो भएको छ। क्लाउड भने कहाँ भेट्छ? क्लाउड भनेको चाहिँ यसको एकाउन्टमा, जुमको एकाउन्ट। पछि मैले लिन मिल्छ, मलाई त्यो कम्प्लिट भएपछि इमेलमा आउँछ। राम्ररी एक्जाम लेख्नु है। नो, अल द बेस्ट, बाई। हाम्रो वीरबहादुर जीको अडियो कनेक्ट भएन। यो कलर त भयङ्कर देखिँदो रहेछ है। केमा? मेरो ब्याकग्राउन्ड एकदमै डार्क कस्तो देखिँदो रहेछ हैन? भिडियो फ्रेन्डली होइन रहेछ। ए तपाईको पहिले राखिराखे हो यो? होइन, म यहाँ अर्कै ठाउँमा छु के, साथीहरु आउनु भएको छैन, हेरौँ न। यहाँ अर्कै घरमा छु, छिमेकी पाहुना लाग्न गएको छु, पाहुना लाग्न। ल ल ल, ठीक छ ल। ल विदुरजी, मैले नयाँ आएको जतिलाई एडमिट गर्दै गर्छु, तपाईले प्रोग्राम सुरु गर्दै गर्नु न। धेरै त्यसो गरौँ। हजुर विदुरजी, गो अहेड। भविन्द्रजी रेडी हुनुहुन्छ के रे? अब अरू साथीहरु आउँदै जानुहुन्छ। अब फेसबुक लाइभ गएन, तर लिंक शेयर गर्न मिल्छ के हुन्छ? मिल्दैन लाइभ? यो जुमको मात्रै मिल्छ। जुमको त गयो। तर होइन, मैले त होस्ट नै दिइसकेपछि मेरोमा त हेर्न पनि मिल्दो रहेछ। हेर्न पनि दिँदो रहेछ मलाई। हुन्छ ल सुरु गरौँ है त। फेरि पनि आज हामी यसरी साप्ताहिक रूपमा हामीले यो राजनीतिक मञ्चमा आयोजना गर्दै आएको हाम्रो जनजीवनका, राष्ट्रका, राजनीति, विधान, संविधान, अल्पसंख्यक, बहुसंख्यक सबै समुदायले कसरी देशमा चाहिँ इज्जतको साथ, अधिकारको साथ, मान सम्मान, पहिचानको साथ बाँच्न सकिएला त, यही विषयमा हामी सबैको मानवीय, राजनीतिक, सामाजिक, आर्थिक, कानुनी सबैको चासो हुने विषयहरूमा एक वर्षभन्दा लामो समयदेखि यो स्वतन्त्र राजनीतिक मञ्चको प्लेटफर्ममा जुमको भिडियो माध्यमबाट, भर्चुअल माध्यमबाट हामी विभिन्न दक्ष अथवा विशेषज्ञ, ती क्षेत्रका प्राविधिक, औद्योगिक, व्यावसायिक, शैक्षिक विभिन्न क्षेत्रका व्यक्तिसँग हामी अन्तर्क्रिया गरिराखेका छौँ। यसै क्रममा हामीले अघिल्लो हप्ता मात्र आयोजना गरेको जुन विषय छ नेपालको विधान संविधानमा अल्पसंख्यकको पहिचान, दर्ता, मान्यता विषयको जुन छ, लोकतन्त्रमा नेपालको संविधानमा हाम्रा आधारभूत मानव अधिकारका विषयमा जुन छ, त्यही विषय अझै आएर कतिपय अल्पसंख्यक समुदायको निम्ति पहिचानको सवाल छ। यस विषयमा नेपाल कानुनले, कथित मुलुकी ऐनले, अपराध संविधानले, त्योभन्दा माथि चाहिँ नेपालको संविधानले, मुन कानुनले के कस्ता प्रावधान राखेका छन्,
र हामीले ती प्रावधानलाई टेकेर कसरी आफ्नो हक अधिकारलाई रक्षा गर्न सक्छौँ, कहाँ हामी पहिलो माग दाबी गर्न सक्छौँ, कहाँ हामी यसरी समन्वय गरेर एउटा अभियान गर्न सक्छौँ, यी विषयमा यस्तै मोटामोटी सालाखाला विषयमा रहेर आजका अघिल्लो हप्ताकै प्रस्तुता अनि वरिष्ठ अधिवक्ता एडभोकेट मानवाधिकार कर्मी समाजसेवी भवेन्द्र राई जी हाम्रो माझमा आइसक्नु भएको छ। यहाँ सबैजनालाई एकमुष्ट रूपमा फेरि पनि हामी पछि युट्युबमा राख्नेछौँ, फेसबुकमा राख्नेछौँ। सबैजनालाई पनि हार्दिक स्वागत अभिवादन अनि आजका प्रस्तुतामा हार्दिक स्वागत अभिवादन सलाम गर्दै म बाँकी समय लगभग होइन 45-40 मिनट म अधिवक्ताजीलाई दिन्छु। त्यसपछि फेरि प्रश्न उत्तर जिज्ञासा छलफल इन्ट्रेक्सन हामी गर्दै लगभग आधी घन्टा जति बढी अगाडि बढ्नेछौँ। नाउ दिस टाइम फर एडभोकेट भवेन्द्र राई, हामी स्वागत गर्छौँ। धन्यवाद विदुरजी तपाईको स्वागतको लागि। रेडी हुनुहुन्छ र फेरि पनि यहाँहरुको बीचमा रेडी हुनु भएको छ भने पनि हामी हेलो विदुरजी सुन्दै हुनुहुन्छ नि धन्यवाद। अनि गएकै विषयवस्तुमाथि हामीले जुन छलफल बहसहरू गरिरहेको अवस्थामा अहिले मैले यो लोकतन्त्र मानवाधिकार र कानुनी प्रावधानको सन्दर्भबाट र आज विशेष गरिकन धार्मिक स्वतन्त्रता र अल्पसंख्यक धार्मिक समुदायको अवस्थाको बारेमा अलिकति म चर्चा गर्न गइरहेको छु। र आज बढी चाहिँ मैले विश्वास र आस्था, धर्म वा आस्थाको स्वतन्त्रताको आँखाबाट धेरै चर्चा मैले गर्न लागिरहेको छु। धर्म र आस्था पनि एउटा मानवाधिकारको प्रमुख पाटो हो र भाग हो र यो नै प्रमुख हो, यो नै मुटु हो भन्ने मलाई लाग्छ। र यसै क्रममा हामीहरूको संविधानमा कस्तो किसिमको व्यवस्था छ भनेर विस्तृत रूपमा हामीले गएको हप्तामा हेरेका छौँ र आज त्यसको लागि अलिकति स्क्यानिङ रूपमा हामी हेर्नेछौँ। अनि त्यसपछि बढी आज हामी छलफल र बहस र तपाईँहरूको प्रश्नहरू छ भनेदेखि म त्यसलाई म लिनेछु। म एकैछिनमा सेयर गर्न चाहिरहेको छु यहाँनिर मेरो देखिन्छ नि सर? हस् धन्यवाद। नेपालमा विशेष गरिकन यो धार्मिक धर्म सम्बन्धी धर्म स्वतन्त्रताको सन्दर्भमा के कस्तो व्यवस्थाहरू छ र अल्पसंख्यक धार्मिक समुदायको स्थिति के छ र कसरी उपभोग गर्न पाइरहेको छ भन्ने सवालबाट आज यहाँहरूको बीचमा मैले प्रस्तुत गर्न लागिरहेको छु। र म एउटा धार्मिक समुदायमा, अल्पसंख्यक धार्मिक समुदायमा समाहित भएको कारणले, बिलोङ भएको कारणले गर्दाखेरि मेरो प्रस्तुतिहरू अलिकति बाइस हुन सक्छ र त्यो भएको कारणले गर्दाखेरि म पहिला नै यो कुराहरू यहाँको बीचमा म राख्न चाहे। र सम्भवतः मैले न्युट्रल प्रकारले नै प्रस्तुत गर्ने विचार गर्ने प्रयत्न गर्नेछु। र केही उदाहरणहरू म बिलोङ भएको समुदायका कुराहरू यहाँनिर मैले राख्ने प्रयत्न गर्नेछु। र हामीले हेरिरहेका थियौँ कि मानव अधिकारका पक्षहरूमा मानव अधिकार पनि एउटा चाहिँ लोकतन्त्रको महत्त्वपूर्ण पार्ट हो, एउटा भाग हो। र लोकतन्त्रमा मानव अधिकार भएन भनेदेखि त्यो लोकतन्त्र सबल र सक्षम हुन सक्दैन र त्यो दिगो लोकतन्त्र हुन सक्दैन भन्ने कुरा हामीले गएको हप्तामा पनि कुराकानी गरिसकेका छौँ। र यसै कारणले गर्दाखेरि मानव अधिकारको पाटो मध्येमा र सबैभन्दा बढी चाहिँ नै यो अभिव्यक्ति यो आस्था वा विश्वासको अभिव्यक्तिको स्वतन्त्रताको महत्त्वपूर्ण कुरा हुने भएको कारणले हाम्रो संविधानमा यस सन्दर्भमा के कस्तो व्यवस्था छ यो कुरा म यहाँको बीचमा अलिकति संविधानबाट खोतल्न गइरहेको छु। र नेपालको संविधान 2072मा यहाँनिर प्रस्तावनामा नै यो कुरा उल्लेख गरिएको छ कि नेपाल चाहिँ कस्तो हो भन्दाखेरि कस्तो किसिमको नेपालको निर्माण सङ्कल्प गरिएको छ, निर्माण गरिएको छ भन्ने सन्दर्भबाट यहाँनिर नेपाल चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक र लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प लिएको यो नेपाल हो। यो नेपाल हो बहुधार्मिक, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक
भएको हैन। बहुधार्मिक भन्दाखेरि 10 वटा भन्दा बढी, 10 वटा हैन। 2011 सालको चाहिँ डेटा अनुसार 10 वटा धर्महरू छन्। अब थपिँदैछ 11-12 होला हैन। अब बहुसांस्कृतिक भएको, अब तपाईको बहुभाषिकको कुरा गर्ने भनेदेखि चाहिँ 123 वटा भाषाहरू भएको यो मुलुकको हैन। अब बहुजातीय भनेको 125 जात भएको, 125 जात भएको यो मुलुकको, यो यसरी बनेको यो मुलुक हो। र यो प्रकारले चाहिँ यहाँनिर यो प्रस्तावनामै यो उल्लेख गरेको छ कि बहुधार्मिक र बहुसांस्कृतिक, र त्यसको लागि चाहिँ नै त्यहाँनिर भएका सामाजिक विभेदका कुराहरूमा विशेष गरिकन धार्मिक र लैङ्गिक विभेदको अन्त्य गर्ने सङ्कल्प लिएको यो संविधानले छ। यो हेरिसकेका छौँ। र यसै सन्दर्भबाट राष्ट्र भनेको के हो भन्ने सवालमा राष्ट्र भनेको चाहिँ नि तपाईको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त हैन भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। जुन कुरा हामीले प्रस्तावनामा लेख्यौं त्यही कुरालाई चाहिँ राष्ट्र भनेको के हो त, नेपालले चाहिँ हामीले राष्ट्र भन्दा बुझ्ने के हो त। जब हामीले राष्ट्र भन्छौं, राष्ट्र भन्दाखेरि हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि राष्ट्र भनेको बहुजातीय हो, बहुभाषिक हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो हैन। यो कुरा बुझ्नुपर्छ। राष्ट्र भनेको यो, राष्ट्र भनेको यो हैन। यो चाहिँ विविध विशेषताहरू विद्यमान एकीकृत आकांक्षामा आबद्ध सबै जनता नेपाली हो भन्ने तथ्य उपरोक्त परिभाषाबाट बुझिन्छ। यसको अर्थ चाहिँ नै जुनसुकै धर्मावलम्बी भए पनि हैन, चाहे चाहिँ हिन्दू, बुद्धिस्ट, इस्लाम, क्रिस्चियन, जैन, किराँत लगायतका बोन अनि लगायतका सबै जति पनि छौँ सबै धर्मावलम्बीहरू भए पनि हामी नेपाली राष्ट्रियताको पहिचानमा समान हैसियतमा छौँ भन्ने हो। यो यसको अर्थ चाहिँ नै हामीले जुनसुकै धर्मावलम्बी भए तापनि, जुनसुकै धर्म अपनाए तापनि हामी नेपाली राष्ट्रियताको पहिचानमा हाम्रो हैसियत समान छ है, यो समान छ है भनेर यसले चाहिँ नै बताउँदछ भन्ने बुझिन्छ। बहुधार्मिक राष्ट्रको रूपमा नेपाललाई संविधानले स्पष्ट रूपमा चित्रण गरेको छ, जुन चाहिँ यथार्थपरक देखिन्छ। अनि त्यसपछि राज्य हैन, राष्ट्र भने अब राज्य भनेको चाहिँ नि प्राय चाहिँ नि के भन्छ भन्दाखेरि हामीले भन्दाखेरि राज्यलाई हामीले हेरेन हैन भनेर भन्छौँ हैन। किन भन्दाखेरि राज्य भनेको चाहिँ नि ठुलो हो के यो राष्ट्रहरूको के राष्ट्रहरूको चाहिँ नि समूह हो। राज्य भनेको चाहिँ राष्ट्रहरूको समूह हैन। यसमा चाहिँ नि तपाईको खाली सरकार मात्रै हुँदैन, यसमा चाहिँ नि कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ, व्यवस्थापिका हुन्छ यो राज्यमा। र त्यसका साथमा यहाँ चाहिँ नि राज्यमा चाहिँ नि तपाईको चाहिँ नि यो चौथो अङ्ग भनेर नलेखिए तापनि चौथो अङ्ग भनिने हैन, पत्रकारहरू, प्रेस पनि यसमा पर्छ राज्यको हैन। त्यति मात्र नभएर राज्यमा चाहिँ नि तपाईको चाहिँ नि यो सिभिल सोसाइटीहरू यहाँनिर हैन, सिभिल सोसाइटीहरू हुन्छन्। अनि विभिन्न किसिमको समूहहरू हुन्छन्। त्यो समूहहरू चाहिँ विभिन्न सामाजिक समूहहरू हुन सक्छ, धार्मिक समूहहरू हुन सक्छ, विभिन्न प्रकारको समूहहरू हुन सक्छ जो चाहिँ नै सामूहिक हितको लागि आबद्ध भएका समूहहरू। यी सबैको चाहिँ नै यो राज्य हो हैन। अनि यो राज्य कस्तो भन्दाखेरि यो राज्य चाहिँ नै हैन तपाईको चाहिँ लोकतन्त्र, संघात्मक, संघीय हैन राज्य भनेर भनिएको छ। त्यसका साथमा के छ, समावेशी आदि इत्यादि। र यहाँ मैले ल्याएको चाहिँ नै यो नेपाल चाहिँ स्वतन्त्र धर्मनिरपेक्ष राज्य हो। र आज मैले धर्मनिरपेक्ष र धार्मिक स्वतन्त्रताको कुरा गर्न लागिरहेको हुनाले मैले यो धर्मनिरपेक्ष भन्ने शब्दलाई चाहिँ मैले यहाँ ल्याइरहेको छु है। धर्मनिरपेक्ष खासमा यो धर्मनिरपेक्ष भनेको के हो त, अस्तिको समयमा पनि मैले अलिकति छोटकरीमा मैले व्याख्या गरेँ। आज चाहिँ यसमा अलिकति बढी म व्याख्या गर्न चाहिरहेको अवस्था छु। धर्मनिरपेक्ष हैन, तपाईँ र मलाई लाग्न सक्दछ कि धर्मनिरपेक्षको परिभाषाहरू विभिन्न ढङ्गले विभिन्न प्रकारले गरेको पाइन्छ हैन। धर्मनिरपेक्ष भनेको चाहिँ कसैले चाहिँ यो धार्मिक स्वतन्त्रता हो भनेर बुझेको अवस्था छ। धर्मनिरपेक्ष भनेको चाहिँ
राज्य चाहिँ राज्यले चाहिँ सबै धर्महरूलाई चाहिँ संरक्षण गर्ने हो, सबै धर्महरू प्रति चाहिँ उत्तिकै व्यवहार गर्ने हो भन्ने किसिमको बुझिन्छ हैन। अनि त्यसपछि राज्य चाहिँ राज्यको धर्म हुँदैन, राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ हैन भनेर पनि बुझिन्छ हैन। विभिन्न प्रकारले परिभाषा गरेको हामी पाउँदछौँ हैन। र धर्मनिरपेक्ष भनेको र धर्मनिरपेक्ष भनेको चाहिँ के हो त भन्दाखेरि अर्को परिभाषा पनि हामीले देख्दछौँ कि धर्मनिरपेक्ष भनेको चाहिँ नै कुनै पनि धर्मलाई नमान्नु हो, आस्तिक हुनु हो, नास्तिक हुनु हो। नास्तिक पनि धर्मनिरपेक्षभित्रको परिभाषाभित्र परेको हामी पाउँदछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेऱ्यौँ भनेदेखि त्यो कुराहरू आउँदछ। तर नेपालले चाहिँ धर्मनिरपेक्ष भनेको के हो र त्यसलाई कसरी परिभाषा गरेको छ भन्ने कुरा नेपालको संविधानमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। र बहुधार्मिक राष्ट्र नेपालले धर्मनिरपेक्ष राज्य नीति अख्तियार गरेको छ हैन। धर्मनिरपेक्ष राजनीति अख्तियार गरेको छ र अहिले चाहिँ नै अब विशेष गरिकन यो धर्मनिरपेक्ष र यो सङ्घको सन्दर्भमा चाहिँ नै अब जनमत सङ्ग्रह पनि हुनुपर्छ भन्ने किसिमको यदाकदा भराइ पनि बहस पनि चलिरहेको कुराहरू र केही कुराहरू सुन्न पनि आइरहेको छ। र नेपालले कसरी यो नेपालमा चाहिँ धर्मनिरपेक्षको कसरी परिभाषा गरेको छ त्यो चाहिँ नै नितान्त एकदमै बुझ्न आवश्यकता छ। धर्मनिरपेक्ष भनेको धार्मिक मामिलामा तटस्थ भूमिका रहने राजनीति हो। यो चाहिँ अन्तर्राष्ट्रिय परिभाषा हो कि सबैले बुझ्ने र सबैले चाहिँ अख्तियार गर्ने परिभाषा चाहिँ यो हो। धर्मनिरपेक्ष भनेको धार्मिक मामिलामा राज्य हैन, चाहे त्यो चाहिँ कार्यपालिका होस्, चाहे त्यो चाहिँ व्यवस्थापिका होस्, चाहे त्यो चाहिँ न्यायपालिका होस् र अन्य कुनै पनि हैन घोषित अघोषित राज्यका अङ्गहरू चाहिँ नै तटस्थ रहने कुरा हो। यो किनकि यो धार्मिक यो चाहिँ व्यक्तिगत कुरा भएकाले गर्दाखेरि यो रहने भन्ने किसिमको यो अन्तर्राष्ट्रिय परिभाषा छ। र राज्य कुनै धार्मिक पक्षको समर्थन र विरोधमा नरहने एउटा राज्य प्रतिज्ञा हो हैन। राज्यले धर्म मतको आधारमा कुनै निर्णय र व्यवहार गर्दैन भन्ने हो यसको अर्थ हैन। अब यो धर्मावलम्बीहरू धेरै छन् र यसको त्यतातिर चाहिँ बढी चाहिँ यो भोटिङ आउने भएको कारणले गर्दाखेरि अथवा चाहिँ केही कुराहरू हैन उनीहरूको चाहिँ भावनाहरू, उनीहरूको चाहिँ सेन्टिमेन्टहरू जित्नको लागि गर्ने राजनीतिज्ञहरूले गर्ने कुरा एउटा रह्यो त्यो। तर यो कानुनी रूपमा हेर्ने भनेदेखि चाहिँ यो धर्मनिरपेक्षता भनेको चाहिँ राज्य तटस्थ रहनु नै हो र त्यसको भूमिका चाहिँ सबैप्रति समान रहने नै हो भन्ने कुरा हो। तर पनि नेपालको संविधानमा कसरी परिभाषा गरिएको छ, प्रष्ट रूपमा धर्मनिरपेक्ष भनेको के हो भनेर त्यसको स्पष्टीकरण गरेको छ के त्यहाँ स्पष्टीकरण गरेको छ। र स्पष्टीकरण यो गजबको छ। यो चाहिँ के अरे यो चाहिँ नयाँ प्रकारको छ, नौलो परिभाषा छ हैन। नौलो परिभाषा भन्दाखेरि पनि त्यही जुन हिजोका समयमा थियो त्यही कुरालाई चाहिँ जोड दिएर धर्मनिरपेक्षलाई परिभाषा गरेको हामी पाउँदछौँ यहाँनिर हैन। यस धाराको प्रयोजनको लागि निरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृति संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्दछ भनेको छ हैन। निरपेक्ष भनेको के हो त भन्दाखेरि के भनिदियो यहाँनिर, सनातनदेखि चलिआएको धर्म संस्कृति हैन संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता हैन। ल धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्ने कुरा यहाँ जोडेको छ। तर त्यो भन्न अगाडि के कुरा जोडेको छ भन्दाखेरि यो प्रथम चाहिँ नै पहिलो चाहिँ नै के भनेको छ, सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण हो। अनि त्यसपछि चाहिँ त्यसका साथमा त्यसका लगायतमा अनेकहरू पनि हो हैन भन्ने किसिमको आधारबाट अनि धार्मिक स्वतन्त्रता पनि हो भन्ने आधारबाट चाहिँ नै यहाँनिर यसको परिभाषा गरिएको छ। यहाँनिर सनातन भनेको के हो त हैन, सनातन भनेको के हो त यो बुझ्न आवश्यकता छ हैन। तपाईँ र मैले बुझ्दै आएको सनातन भनेकोदेखि प्राचीन समयदेखि आउँदै गरेको हो कि हैन, प्राचीन समयदेखि हुँदै आएको अथवा चाहिँ धेरै पूर्वकालदेखि चलिआएको हो कि हैन। यो सनातन भनेको के हो त, यसको चाहिँ नै व्याख्या विश्लेषण जटिल छ हैन। जसले जुन ढङ्गले व्याख्या गरे पनि यहाँनिर हुन सक्ने देखिन्छ हैन। सनातन भनेको के हो, अब चाहिँ नै तपाईँको कतिपय हिन्दू गुरुहरू लगायतका हिन्दू लम्बीहरूको भनाइअनुसार सनातन भनेको हिन्दू नै हो, हिन्दू धर्म नै हो भन्ने किसिमको भनाइ पनि छ। किन भन्दाखेरि
उहाँहरूले चाहिँ कतिपय चाहिँ यहाँ सनातन धर्म भनेर पनि भन्नुहुन्छ, सनातन धर्म भनेर पनि भन्नुहुन्छ, अनि प्यारालेल रूपमा त्यसलाई चाहिँ हिन्दू धर्म नै हो भनेर चाहिँ भन्ने किसिमको परिभाषा पनि हामीले देख्दछौँ हैन। यसको चाहिँ विविध परिभाषा र विविध अर्थहरू हामीले देख्यौँ यहाँनिर यो चाहिँ सनातन भनेको हैन। अब तपाईँले अझै चाहिँ यसलाई केलाउनु भयो, हेर्नुभयो, यो संस्कृतिबाट आएको शब्द यो सनातन के हो त भन्दाखेरि चाहिँ नै तपाईँले हेर्दै आउनुभयो भनेदेखि चाहिँ नै सनातन भनेको चाहिँ ब्रह्मा पनि हो, लक्ष्मी पनि हो, विष्णु पनि हो, शिव पनि हो, महेश्वर पनि हो, विभिन्न किसिमको चाहिँ त्यसको चाहिँ के अरे यसको चाहिँ यो सिनोनिमसहरू छ सनातनको हैन, बहु अर्थ छ। र परिभाषा गर्दै जाँदाखेरि यसको चाहिँ वकालत गर्दै जाँदाखेरि सनातन त त्यो होला हैन। फेरि आखिर यसको चाहिँ जड खोज्दै जाँदाखेरि यसको वास्तविक शब्द र वास्तविक अर्थ के हो त यो हैन, बुझ्ने र गर्ने के हो त भन्ने किन हेर्दै जाँदाखेरि त भोलि गएर त त्यो कुरा बुझ्न सकिन्छ भन्ने किसिमको चाहिँ पछि गएर नजिरहरू परिभाषाहरू पनि हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले यो सनातनको स्पष्टीकरण जुन यहाँदेखि दिएको छ अनावश्यक रूपमा राखिएको कदम हो, अनावश्यक रूपमा म देख्दछु यहाँनिर हैन। अर्को चाहिँ विश्वव्यापी मान्यता प्राप्त शब्दको अमिल्दो व्याख्या गरिएको देखिन्छ। यो विश्वव्यापी रूपमा जुन प्रकारले चाहिँ धर्मनिरपेक्षताको परिभाषा, धर्मनिरपेक्षको परिभाषा छ त्यसको चाहिँ अमिल्दो व्याख्या यहाँनिर देखिन्छ हैन। र यहाँनिर मुलुकी ऐन 2020 अदलको 29 नम्बर अनुसार के भनेको छ भन्दाखेरि सनातनदेखि हिन्दू जातिमा चलिआएको धर्ममा र जाति विशेषमा खलल हुने भएमा भन्ने कुराले हैन, जाति विशेषमा के अब सनातनदेखि हिन्दू जातिमा चलिआएको धर्ममा र जाति विशेषमा हेर्नुहोस्, जाति विशेषमा विशेष गरिकन हैन यहाँनिर चाहिँ उच्च जातको निच्च जातको भन्ने कुराहरू छ। जाति विशेषमा खलल हुने भएमा, यो जाति विशेष भनेको विशेष गरिकन यो उच्च जातको कुरा गरेको, खलल हुने भएमा भन्ने कुराले हिन्दू धर्मको संरक्षणलाई जोड दिएको पाइन्छ यहाँनिर हैन। त्यसो भएको हुनाले मैले चाहिँ यसरी कसरी बुझिरहेको छु र कसरी हेरिरहेको छु भन्दाखेरि यहाँनिर यो स्पष्टीकरणले सनातन धर्मको मात्र पक्ष पोषण गर्ने मनसाय गरेको देखिन्छ हैन। सनातन धर्म भनेको हिन्दू धर्मको मात्रै पक्ष पोषण गर्ने मनसाय देखिएको छ हैन। अब यसको केही चाहिँ उदाहरणहरू पनि छ यहाँनिर, नजिरहरू पनि छ। एउटा चाहिँ यो चार्ल्स मेन्डिसको नजिरमा के भनेको छ भन्दाखेरि यहाँनिर यो सर्वोच्चको नजिरमा के छ भन्दाखेरि धर्म परिवर्तनले भन्ने मुद्दामा चाहिँ यहाँनिर विशेष गरिकन धर्म हिन्दू धर्मलाई नै उच्च धर्मको रूपमा र स्वजाति धर्मको रूपमा परिभाषा गरेको पाइन्छ। र यसको केही अझै नजिरहरू म तपाईहरुलाई प्रश्न पार्नको लागि यहाँ राख्न गइरहेको छु हैन। धर्मनिरपेक्षताको बारेमा चाहिँ अब यहाँनिर त्यो प्रकारले परिभाषा गरेको हामी पाउँदछौँ। अनि अर्को चाहिँ नै धर्मनिरपेक्षकै सन्दर्भमा चाहिँ नै विशेष गरिकन यो 2062-63 साल पश्चात परिभाषा भएको कुराहरूमा यस्तो प्रकारको हामीले देख्दछौँ। एउटा चाहिँ नै गहदराज लगायतले दिएको मुद्दाको सन्दर्भको कुरा छ यहाँनिर हैन। त्यो मुद्दाले चाहिँ धर्मनिरपेक्षता के हो भनेर चाहिँ नै अलिकति परिभाषा सर्वोच्च अदालत गरेको हामी देख्दछौँ यहाँनिर। धर्मनिरपेक्षता भनेको चाहिँ नि सर्वोच्च अदालतको भनेअनुसार गरेको चाहिँ नजिर अनुसार धर्मनिरपेक्षलाई सर्वोच्च अदालतले यसरी धर्मनिरपेक्षको व्याख्या गरेको छ। धर्मनिरपेक्षले चाहिँ त्यस इलाकाभित्र बस्ने हैन, त्यस इलाकाभित्र बस्ने हैन, भित्र बस्ने प्रत्येक व्यक्तिको धार्मिक झुकावप्रति सम्मान गर्ने र अहस्तक्षेप गर्ने यसलाई चाहिँ धर्मनिरपेक्ष हो भनेर भन्यो हैन। कसैले कसैलाई हस्तक्षेप गर्न पाइएन हैन, कसैले चाहिँ सबैले सबैको सम्मान गर्नुपर्छ हैन। सबैको चाहिँ धर्ममा हैन एक धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई चाहिँ तपाईको सम्मान गर्नुपर्छ हैन। प्रत्येक व्यक्तिको भनेको छ कि झुकावप्रति हैन, एक व्यक्तिले अर्को व्यक्तिको यो चाहिँ धर्मनिरपेक्षता हो भनेर चाहिँ परिभाषा गरेको हामी यहाँ पाउँदछौँ। अनि यसले चाहिँ अलिकति धर्मनिरपेक्षताको यो सर्वोच्च अदालतले सही प्रकारको व्याख्या गरेको छ भन्ने मलाई लाग्छ। यसले चाहिँ अलिकति यहाँ आहात दिएको छ। तर पनि केही नजिरहरू छ यहाँनिर हेर्नुहोस् है, केही नजिरहरू हामी देख्दछौँ यहाँ। यद्यपि कसैद्वारा कसैको धार्मिक अभ्यासप्रति आक्रमण भएमा संरक्षण गर्ने धर्मनिरपेक्ष राज्यको अधिकार हो हैन। अतिक्रमण भएमा एउटा धर्मले अर्को धर्मलाई अतिक्रमण गरेमा तर संरक्षण गर्ने चाहिँ फेरि राज्यको हो।
राज्यको, त्यो अवस्थामा मात्रै हैन। ठुलो धर्म भएको कारणले, धेरै धर्मावलम्बीको संख्या भएको कारणले राज्यलाई संरक्षण गर्ने होइन, तर एउटा धर्मले अर्को धर्मलाई अतिक्रमण गरेको अवस्थामा मात्रै चाहिने तपाईको चाहिने राज्यले अधिक संरक्षण गर्ने हो भन्ने कुरा यहाँ परिभाषा गरिदिएको छ। यसले चाहिँ के कुराहरूको व्यवस्था गरिदियो भन्दाखेरि तपाईको विदुर सर सुन्दै हुनुहुन्छ? हजुर हजुर सुनिँदैछ सुनिँदैछ। म मात्रै बोले जस्तो लागेर नि। होइन गयो हामी म्युट गरेर बसिरहेका छौँ सबैजना। हस्, धन्यवाद। अब यहाँ अर्को यसरी चाहिँ परिभाषा गरेर आएको छ हैन। संवैधानिक एवं कानुनी दृष्टिकोणबाट व्यक्तिको धर्म रोज्ने अधिकार व्यक्तिगत भएकोले हैन, व्यक्तिको चाहिँ यहाँ एउटा परिभाषा चाहिँ यहाँ गरिदिएको छ के राम्रो यो हैन। व्यक्तिको धर्म रोज्ने अधिकार व्यक्तिगत भएकोले अब यसले चाहिँ के भनिदियो भन्दाखेरि व्यक्तिले आफ्नो धर्म चाहिँ रोज्न पाउँछ, कुनै पनि धर्म रोज्न पाउँछ हैन, त्यो चाहिँ गर्न पाउँछ भन्ने किसिमको परिभाषा गरिदिएको छ। त्यो चाहिँ व्यक्तिगत हुन्छ है, त्यो व्यक्तिगत हुन्छ भनेको छ हैन। भएकोले सो वर्णन गर्दा उत्पन्न हुने परिणाम व्यवस्थापन पनि नितान्त व्यक्तिगतै हुन्छ। तर के गर्दियो, त्यसबाट उत्पन्न हुने अन्य परिणामहरू उत्पन्न हुने परिणामहरूको व्यवस्थापन गर्ने चाहिँ नै त्यही धर्मावलम्बीहरूको त्यही धर्म मान्नेहरूको नै हो भनेर भनिदियो। यो कुन सन्दर्भबाट आएको छ यहाँ तल बुझ्नुहुनेछ। धर्म वर्णन गर्दा देवस्थल र चिहानको व्यवस्था पनि आफैले गर्नुपर्ने भन्ने सर्वोच्च अदालतको यो नजिरमा छ क्या यहाँनिर। यसको अर्थ चाहिँ नै अब जुन धर्मावलम्बीहरूले जुन धर्म मानेको छ उनीहरूको आफ्नो रीति अनुसार चाहिँ गर्न पाउँछ, तर त्यो चाहिँ आफैले व्यवस्था गर्नुपर्ने हुन्छ। चाहे त्यो देवस्थलको भयो भनौँ हैन, त्यो चर्चको कुरा गरौँ अथवा चिहानको कुरा गरौँ, त्यो व्यवस्था चाहिँ नै त्यही समूहले त्यही व्यक्तिहरूले गर्नुपर्छ, यो हो भनेर भन्यो हैन। यसका अलावा अन्य धर्मलाई दखल गर्ने अवस्थामा धार्मिक, ऐतिहासिक, पुरातात्विक एवं वातावरणीय महत्त्वका स्थानमा वा त्यस्तै अन्य कारणले वा शान्ति सुरक्षाका दृष्टिकोणले संवेदनशील स्थानमा बाहेक धार्मिक सम्प्रदाय र व्यक्तिहरूले आफैले व्यवस्था गरेको स्थानमा धार्मिक संस्कार सम्पन्न गर्ने कार्यका लागि शान्ति सुरक्षा दिनु सरकारको दायित्व हो पनि भनेको छ हैन। अब यो चाहिँ एउटा चाहिँ अब वातावरणीय कुरा गरेको छ, अनि वातावरण दूषित नहुने प्रकारले चाहिँ तपाईको चाहिँ यो किन भन्दा त्यो प्रकारले त्यो कुराकानी उठान भएको थियो। पहिला चाहिँ बनकालीमा चाहिँ त्यहाँ गाड्ने हैन, अनि त्यसपछि चाहिँ वातावरण दूषित हुने भन्ने किसिमको कुराहरूबाट आएको र अन्य ठाउँमा गर्दाखेरि पनि यही कुराहरू लागू हुने हैन। यो धार्मिक भयो, ऐतिहासिक, पुरातात्विक, वातावरणीय महत्त्वका स्थानमा हैन बाहेक चाहिँ सम्प्रदाय, धार्मिक सम्प्रदाय र व्यक्तिहरूले आफैले चाहिँ व्यवस्था गरेको स्थानमा धार्मिक संस्कार गर्न पाउनेछ। यो भनेको चाहिँ तपाईको चाहिँ विभिन्न किसिमको चर्चको स्थापना गर्ने कुरादेखि लिएर तपाईको चाहिँ मस्जिद स्थापना गर्नेदेखि लिएर अन्य के स्थापना गर्ने कुराहरूको कुरा गरेको छ। र आफ्नो अनुसारको आफ्नो परम्परा अनुसारको यो मृत्यु संस्कारका कुराहरू पनि यहाँनिर पर्ने हुन्छ। र सोको चाहिँ नै सो सम्पन्न गर्नका लागि शान्ति सुरक्षा गर्ने चाहिँ काम चाहिँ राज्यको है, शान्ति सुरक्षा दिने काम चाहिँ राज्यको हो, यो चाहिँ नै राज्यले दिनुपर्छ भनेर चाहिँ परिभाषा गरिदिएको छ। यो परिभाषा देख्दाखेरि अलि उचित लाग्छ। अनि त्यसैलाई चाहिँ के गरिदियो भन्दाखेरि फेरि अर्को एकजना अधिवक्ता यो तुलसी सिमखडा भन्ने अधिवक्ताले चाहिँ फेरि त्यही मुद्दामा एउटा थप प्रश्न गर्नको लागि फेरि पनि त्यो मुद्दा परेको थियो। अनि त्यसले चाहिँ किन भन्दाखेरि त्यहाँनिर त्यो पश्चात पनि त्यहाँनिर के अरे गैर हिन्दूहरूले चाहिँ त्यहाँनिर शेषमाको जङ्गलमा चाहिँ दफन कार्यहरू अन्य कार्यहरू गरिरहेको अवस्था भएको कारणले गर्दाखेरि फेरि पनि अर्को दोस्रो चाहिँ यहाँनिर यो आदेश आएको हामी देख्दछौँ। यो धर्मनिरपेक्षसँगै सम्बन्धित कुरा हो यो हैन। सर्वोच्च अदालतले इसाई र अन्य गैर हिन्दू समुदायलाई शेषमातक जङ्गलमा दफन रोक्न निर्देशन दिएको छ हैन। यो चाहिँ नै यो हिन्दूहरूको हो ठाउँ, यो पवित्र स्थल हो। यो ठाउँमा चाहिँ नै इसाई र अन्य गैर हिन्दूहरूले चाहिँ यसमा दफन गर्न पाइँदैन है भनेर भन्यो उसले हैन।
र सम्बन्धित सरकारी निकायहरूलाई कसैको भावनामा चोट नपुर्याए दफनका लागि वैकल्पिक ठाउँको व्यवस्था गर्न निर्देशन पनि जारीको छ हैन। त्यसपछि चाहिँ नै सम्बन्धित सरकारी निकायहरूलाई के हैन जसले चाहिँ गर्नुपर्ने अब यो त भयो त्यहाँ गर्नु पाइँदैन भन्यो, तर विकल्प पनि दियो कि अब तिमीले चाहिँ नि हेर है अब यो चाहिँ अन्य पनि यहाँनिर धर्मावलम्बीहरू छन्, उहाँहरूको लागि समस्या छ, त्यसको लागि वैकल्पिक ठाउँको चाहिँ व्यवस्था गर्नुपर्छ है भनेर चाहिँ नि त्यो पनि थप चाहिँ नि त्यहाँनिर आदेश दिएको हामी पाउँदछौँ। र अरू थप रूपमा सर्वोच्च अदालतले आफ्नो परिवारको अन्तिम संस्कारको लागि आवश्यक चिहान स्थान र समाधि स्थल समुदायले व्यक्तिगत रूपमा वा संस्था मार्फत जग्गा किनेर व्यवस्था गर्न सक्छ भनेर पनि आदेश दिएको हामी पाउँदछौँ। र यो चाहिँ नै धर्मनिरपेक्षता हो भनेर हामीले नजिरहरूबाट हामी देख्दछौँ। अब यो कुराहरू मैले गरिनँ। अब धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताको कुरा गरिरहेको कारणले गर्दाखेरि आज मैले चाहिँ विशेष गरिकन धार्मिक स्वतन्त्रताकै कुराहरू मैले कुराकानी गरिरहेको छु। यहाँनिर चाहिँ अलिकति हामीले छलफल र बहस पनि हामीले गएको हप्तामा हामी गऱ्यौँ र धेरैको चासो यसमा रहेको कारणले गर्दाखेरि यसमा अलिकति म समय बिताउन चाहन्छु। धर्म स्वतन्त्रताको हक मानव अधिकार भित्र पर्ने मौलिक अधिकार हैन। मानव अधिकार भित्र मौलिक अधिकार पर्छ। मौलिक अधिकार अन्तर्गत चाहिँ धार्मिक स्वतन्त्रता हैन, धर्म अथवा आस्था हैन, धर्म वा आस्थाको स्वतन्त्रताको कुरा हो। यो चाहिँ नै विचार र अभिव्यक्तिको स्वतन्त्रताको सँग नजिक छ के यो भनेको चाहिँ। किनकि जब आस्था हामी राख्छौँ, जब हामी धर्ममा विश्वास राख्छौँ, त्यो धर्ममा हामीले त्यो धर्मको बारेमा बोल्न पाउने, त्यो धर्मको बारेमा हाम्रो अभिव्यक्ति गर्न पाउने, प्रचार गर्न पाउने, प्रसार गर्न पाउने, त्यसलाई त्यसको चाहिँ हामीले दर्ता गर्न पाउने, त्यसको चाहिँ अभ्यास गर्न पाउने, संरक्षण गर्न पाउने, यी सबै कुराको चाहिँ नि ग्यारेन्टी र सुनिश्चित हुनुपर्ने हो। त्यो स्वतन्त्रतामा कस्तो प्रकारको स्वतन्त्रता नेपालको संविधानमा व्यवस्था गरिएको छ म अलिकति चर्चा गर्न लागिरहेको छु। धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ हैन। यहाँ अवलम्बन भनेको के हो त हैन? अवलम्बन भनेको के हो? अवलम्बन भन्नाले धर्म ग्रहण गर्ने र परिवर्तन गर्ने कुरा समेत पर्दछ कि। अवलम्बन भन्दाखेरि चाहिँ धर्म चाहिँ नै ग्रहण गर्ने, परिवर्तन गर्ने हैन, अनि त्यसपछि चाहिँ नमान्ने हैन, अन्य विभिन्न पर्न सक्छ यहाँनिर। मान्ने हैन, मान्ने नमान्ने, मान्ने छान्ने, मान्ने नमान्ने, यी सबै कुराहरू पर्न सक्छ यहाँनिर अवलम्बन भन्दाखेरि हैन। अवलम्बन गर्न सकियो, गर्न पनि सकिएन हैन। तर यसलाई के गरियो भन्दाखेरि यो अवलम्बन भन्ने कुरालाई चाहिँ नै अहिले परिवर्तनलाई चाहिँ अपराधको रूपमा मानिएको छ। हामीले तल हेर्नेछौँ कसरी यो अपराध भयो त परिवर्तन भन्ने कुरा हामी तल हेर्नेछौँ। अनि दोस्रो चाहिँ अभ्यास हैन। अभ्यास भनेको चाहिँ नै धर्म शिक्षाको व्यवहार हो, जीवन संस्कार हो हैन, जीवन पद्धति हो यो हैन। तपाईँ चाहिँ नि अब यो उपासना हो, यो आराधना हो, धर्मशास्त्रीय निर्देशन अनुसार रीतिविधि गर्ने विषय हो हैन। आफ्नो आफ्नो आस्था र रीति अनुसार गर्ने कुरा हो यो अभ्यास। पूर्ण रूपमा गर्न पाउनुपर्छ हैन, व्यक्तिगत रूपमा पाउनुपर्छ, सामूहिक रूपमा पाउनुपर्छ हैन, पब्लिकली पाउनुपर्छ, हरेक ठाउँमा हामीले पाउनुपर्छ भन्ने हो यो अभ्यास गर्ने कुरा। यसमा चाहिँ कसैबाट हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा हो। अनि संरक्षण भन्नाले कुनै पनि धर्म अभ्यासमा कसैको हस्तक्षेप नहुने हो। के संरक्षण भनेको? हस्तक्षेप हुनु होइन, सामाजिक मान्यता प्राप्त भएको र कानुनी हैसियत कायम रहेको अवस्था भन्ने हो हैन। संरक्षण भनेको चाहिँ नै चाहे त्यो चाहिँ नि हिन्दू समुदाय होस्, मुस्लिम समुदाय हो र अन्य समुदाय किन नभएको होस्, उनीहरूको चाहिँ नै कानुनी रूपमा चाहिँ हैसियत प्राप्त गरेको हुनुपर्छ। चाहे क्रिस्चियन नै किन नभएस् कानुनी रूपमा पाएको हुनुपर्छ भन्ने कुरा बुझ्ने हो। धर्म मत छान्ने, मान्ने, नमान्ने र स्वतन्त्रता स्पष्ट रूपमा व्यक्त नगरिएको कुराहरू हामी यहाँ देख्दछौँ। यो सबै कुराहरू धार्मिक स्वतन्त्रताको कुराहरूमा हामीले पर्दछ। अवलम्बन, अभ्यास, संरक्षण, यी सबै कुराहरू मैले समष्टिमा यहाँको बिचमा भनिन सकेको छु। र अब अलिकति मैले यहाँको बिचमा व्याख्या विश्लेषण गर्न चाहेको
यो धार्मिक स्थल र धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्ने हकको कुरा म अलिकति यसमा बिताउन चाहन्छु। यहाँनिर चाहिँ प्रष्ट रूपमा भनेको छ कि प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल र धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। अब यो सरस्वती हेर्दाखेरि त हामीले पाउँछौँ, चाहे चर्च दर्ता गर्नुलाई किन नहोस् हैन, मस्जिद दर्ता गर्नलाई किन नहोस्, गुम्बा दर्ता गर्नलाई किन नहोस् हैन, यो कुराबाट चाहिँ नै हामीले धार्मिक गुठी सञ्चालन गर्न पाउने र गर्न पाउने हक छ, दिएको छ। तर धार्मिक स्थल र धार्मिक गुठीको सञ्चालन संरक्षण गर्न तथा गुठी सम्पत्ति जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन। अब यहाँनिर त्यो दर्ता गर्नको लागि, सञ्चालन गर्नको धार्मिक गुठी अथवा धार्मिक स्थल धार्मिक गुठी सञ्चालन र संरक्षण गर्नको लागि चाहिँ नै फेरि पनि र त्यो गुठीसँगको सम्बन्धित सम्पत्ति र जग्गाको व्यवस्थापन गर्नको लागि राज्यले नियम बनाउन सक्नेछ भनेको छ हैन, राज्यले नियम बनाउन सक्नेछ भनेको छ। अब त्यसो हो भनेदेखि राज्यले बनाएको नियमहरूमा के कसो छ त, हामीले त्यो कुरा हेर्न चाहिरहेका छौँ। आज अलिकति विस्तृत रूपमा राज्यले बनाएको जुन यो गुठी सम्बन्धीको ऐनहरू के छ र त्यसको नियमावली के छ भनेर हामी अलिकति तल हेर्नेछौँ। धार्मिक स्थल धार्मिक कार्य गरिने स्थानसँग सम्बन्धित छ। धार्मिक गुठी धर्मकर्मका लागि समर्पित गरिने सम्पत्तिसँग सम्बन्धित छ। उक्त दुवै तत्त्व सञ्चालन र संरक्षण गर्ने हक संविधानले प्रत्याभूत गरेको छ। संविधानले चाहिँ हक प्रत्याभूत गरेको छ, तर प्रयोजन गर्दाखेरि चाहिँ के छ त यो हैन, हक प्रयोजनको लागि कानुन बनाएर नियमित गर्ने अधिकार राज्यमा छ। राज्यले बनाएको नीति नियम हेर्नेछौँ। त्यसो हो भनेदेखि अहिले नेपालमा अहिले चाहिँ नि एक्जिस्टिङ भएको चाहिँ नि यो गुठी सम्बन्धी ऐनहरूको व्यवस्था के छ हैन। एउटा चाहिँ गुठी संस्थान ऐन 2033 छ हैन। यसलाई चाहिँ धार्मिक वा पारम्परिक कामको लागि कुनै मन्दिर, देवस्थल, धर्मशाला, पार्टी, पौवा, इनार, पोखरी, तलाउ, धारा, पियाउ आदिलाई चाहिँ नै हैन, आदिलाई चाहिँ नै त्यो हक छोडी सम्पत्ति राखेकोलाई गुठी समेत भनिन्छ भनेको छ यहाँनिर। अब यहाँ चर्चको कुराहरू, गिर्जाघरको कुराहरू यहाँनिर गरेको हामी पाउँदैनौँ। अनि यो गुठी सम्बन्धीको कुराकानी गर्दाखेरि चाहिँ अहिले हामीले बुझिरहेको गुठी र प्रचलनमा भइरहेको गुठी चाहिँ यी प्रकारको गुठीहरू छ यहाँनिर हैन। जब चाहिँ गुठी ऐन तपाईँको 2033 आयो, गुठी संस्थान ऐन, अनि त्यसपछि त्योभन्दा अगाडि भएको गुठी संस्थान ऐन 2021 का कुराहरूलाई खारेज गरेर यो आएको, त्यो बेलामा थुप्रै प्रकारको गुठीहरू थियो र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि एउटा राजगुठी, छठ गुठी र निजी गुठीको रूपमा लिएको कुरा हामी पाउँदछौँ यहाँनिर। अब राजगुठी भनेको चाहिँ नि तपाईँको यो गुठी संस्थानले हैन दायित्व भई, गुठी संस्थानको चाहिँ हक दायित्व भई गुठी संस्थानको बन्दोबस्त सञ्चालन गर्नेलाई चाहिँ राजगुठी बन्यो। अनि त्यसपछि छठ गुठी भनेको चाहिँ नि आयस्ताबाट गुठीको हैन पूजा पर्व हैन आदि इत्यादिबाट प्राप्त भयो अनि सोही व्यक्तिले जो चाहिँ त्यहाँ गुठी छ, गुठिया छ, त्यसैबाट उसले चाहिँ व्यवस्थापन गर्ने हो हैन। अनि त्यो चाहिँ सो गुठीको चाहिँ जग्गाको हैन नेपाल सरकारमा बुझाउनु पर्ने मालको तिरो चाहिँ नबुझाउने, तर त्यही गुठीमा नै बुझाउने प्रकारको चाहिँ त्यो छठ गुठी हो। अनि अर्को चाहिँ निजी गुठी भनेको चाहिँ नि राजगुठी र छठ गुठी बाहेकको गुठी हो भनेर चाहिँ नि भन्यो के उसले। यो चाहिँ नि तपाईँको चाहिँ नि गुठी संस्थान ऐन 2033 ले भन्यो। अब यसमा चाहिँ नि सबै धर्मावलम्बीहरूलाई अटाउन सक्ने कुरा देखिएन के यहाँनिर। यो चाहिँ नि तपाईँको गुठी संस्थान ऐन 2033 मा चाहिँ सबै धर्मावलम्बीहरूलाई बराबर हुने प्रकारको चाहिँ नि ऐन यहाँनिर देखिएन। यो ऐन चाहिँ विशेष गरी के देखियो भन्दाखेरि पशुपति लगायतका अन्य मन्दिर र त्यससँग सम्बन्धितहरूलाई चाहिँ नै भयो र त्यसबाहेकका अन्य धर्मावलम्बीहरूलाई चाहिँ यसले स्थान दिएको कुरा हामी पाउँदैनौँ यहाँनिर हैन। र अहिले चाहिँ अभ्यासमा रहेको के छ भन्दाखेरि एउटा चाहिँ यो बुद्धिस्टहरूको लागि चाहिँ लुम्बिनी विकास कोष ऐन 2042 संशोधन 2075 गरेको छ। त्यस अनुसार चाहिँ नै विशेष गरिकन लुम्बिनी विकास कोष ऐन अन्तर्गत भएर केही बुद्धिस्टहरूलाई चाहिँ नै त्यहाँ त्यस प्रकारको ऐन बनाएको छ। तर त्यो पनि पार्टिकुलर चाहिँ नै लुम्बिनी विकास कोष ऐनको लागि बनाएको छ र अन्य चाहिँ नै तपाईँको गुम्बाजहरू अन्य कुराहरूको लागि चाहिँ बनाएको छैन। र अन्य गुम्बाजहरू पनि मैले सुन्नमा आएको अनुसार
यो संस्था दर्ता ऐन 2034 अन्तर्गत नै दर्ता भएको कुराहरू मैले पाएको छु। अनि अर्को चाहिँ नै यो गुठी ऐनले चाहिँ नै यो गुठी संस्थान ऐनले चाहिँ नै के गरेको छ भन्दाखेरि त्यस अन्तर्गत चाहिँ नै अर्को चाहिँ पशुपति क्षेत्र विकास कोष ऐन 2050 हैन, यसलाई लागू गरेको छ हैन। अब त्यो चाहिँ नै खाली चाहिँ नै त्यो समुदायको लागि मात्रै, एउटा हिन्दू समुदायको लागि मात्रै भएको कुरा हामी यहाँनिर देख्दछौँ। यस्तो प्रकारको व्यवस्थाहरू छ। अनि त्यसपछि तपाईको चाहिँ यो नेपाल ट्रस्ट ऐन 2064 छ। यो चाहिँ नै फेरि राजा वीरेन्द्र रानीको सम्पत्तिलाई प्रयोग गर्नको लागि र प्रयोजन गर्नको लागि, सञ्चालन गर्नको लागि व्यवस्था गर्ने कुरा पाउँदछौँ। अब यो कुराले हेर्दाखेरि चाहिँ नि अब अन्य धर्मावलम्बीहरूलाई त्यसमा अटाउन सक्ने कुरा देखिएन त्यो गुठी संस्थान ऐनमा। अब त्यसबाहेक बनेका अन्य कानुनहरूमा के छ त व्यवस्था भन्दाखेरि मुलुकी देवानी संहिता 2074 मा केही व्यवस्थाहरू गरेको छ। त्यहाँनिर चाहिँ गुठी सार्वजनिक र निजी हुन सक्ने, गुठी चाहिँ सार्वजनिक हुन्छ, एउटा निजी हुन सक्छ। र सार्वजनिक गुठी कस्तोलाई मानेको छ भन्दाखेरि विविध हैन विषयहरू चाहिँ मध्येहरू मध्येमा हामीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि धर्मको आँखाले हेर्दाखेरि चाहिँ नै यो आस्थाको आँखाले हेर्दाखेरि चाहिँ नै यसलाई चाहिँ सार्वजनिक गुठी मानेको छ। मठ, मन्दिर, गुम्बा, चैत्य, मस्जिद, गिर्जाघर वा त्यस्तै अन्य धार्मिक कृत्य गर्नेलाई चाहिँ नै गुठी भनेर मानेको छ। अब गिर्जाघरलाई हामीले चर्च मान्ने हो भनेदेखि चाहिँ नै हामी पनि यसमा पर्छौँ, क्रिस्चियनहरू पनि यसमा पर्छौँ हैन। म पनि यसमा बिलोङ गर्छु, त्यसकारणले गर्दाखेरि यो टर्मिनोलोजी मैले प्रयोग गर्छु। गिर्जाघर चाहिँ नै गिर्जाघर भनेको चाहिँ चर्च हो भन्ने मलाई लाग्छ। र यस परिभाषाबाट चाहिँ नै गिर्जाघर चाहिँ नै एउटा सार्वजनिक गुठी हो भन्ने कुरा देखिन्छ यहाँ। तर यो चाहिँ नै फेरि निजी गुठी पनि बनाउन सकिने अवस्था चाहिँ छ भन्ने कुरा यहाँनिर देखिन्छ यसले हैन। गुठी चाहिँ नै सार्वजनिक पनि हुन्छ, निजी पनि हुन्छ भनेको छ हैन। अब त्यो चाहिँ नै संख्या र त्यसको चाहिँ प्रकृति, त्यसको चाहिँ प्रबन्ध पत्र नियमावलीले निर्धारण गर्ने गर्दछ। र विगतमा चाहिँ नै यो गुठी सम्बन्धी ऐन आयो, गुठी सम्बन्धी चाहिँ विधेयक आयो र फिर्ता भएको अवस्था पनि छ। सायद चाहिँ अब फेरि पनि त्यो बन्ने अवस्थामा छ। त्यो अवस्थामा चाहिँ नि अब विभिन्न धर्मावलम्बीहरूले त्यो बन्दै गर्दाखेरि लबी गर्नु र राज्यसँग लबी गर्नुपर्ने हो जस्तो पनि मलाई लाग्दछ। किनकि यो चाहिँ नै गुठी सम्बन्धी ऐन बनाउने अधिकार चाहिँ सङ्घलाई दिएको छ। सङ्घलाई यहाँनिर यो प्रष्टै रूपमा नेपालको संविधान 2072 को 32 मा लेखिएको छ। 32 को धारा 290 मा गुठी सम्बन्धीको व्यवस्था गरेको हामी पाउँदछौँ हैन। त्यो कुराहरू छ। अब यहाँनिर मैले राख्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि यो कुराहरू हेर्दाखेरि यहाँनिर हामीले के देख्दछौँ भन्दाखेरि केही न केही सबै धर्मावलम्बीहरूलाई आफ्नो गुठीको व्यवस्था गर्न पाउने व्यवस्था चाहिँ अलिअलि गरेको हामी देख्दछौँ। स्वतन्त्र रूपमा नगरे तापनि यहाँ केही न केही गरेको देखिन्छ। व्यवहारमा केही समस्या होला, व्यवहारमा समस्या होला। सिडिओलाई कहिलेकाहीँ नमान्ला, रजिस्ट्रार कार्यालयको चाहिँ नि रजिस्ट्रार अफिसले कहिले चाहिँ नमान्ला हैन। अनि त्यो अवस्था चाहिँ नि आउन सक्छ यहाँनिर व्यवहारमा चाहिँ। किन भन्दाखेरि त्यस्तै प्रकारको संरचना र त्यस्तै प्रकारको अभ्यासहरू भएको कारणले गर्दाखेरि यो नौलो अभ्यासमा केही समस्याहरू देखिन्छ भन्ने मलाई लाग्छ। र त्यसमा चाहिँ नि अब अल्पसङ्ख्यक धार्मिक समूहहरूले, धर्मावलम्बीहरूले अब राज्यसँग बहस पैरवी र उहाँहरूसँग बसेर बहस गर्नुपर्ने कुरा चाहिँ हामी देख्दछौँ। अब यो अब चाहिँ नि तपाईँको चाहिँ गुठी संस्थान ऐन 2033 हिन्दू धर्म लगायतका र उहाँको देवी देवताको लागि हुने भयो। अनि त्यसपछि लुम्बिनी विकास कोष ऐन चाहिँ तपाईँको चाहिँ बुद्धिस्टहरूको लागि भयो र सबैको लागि पनि छैन। कति गुम्बाजहरू चाहिँ नै यो संस्था दर्ता ऐन 2034 अनुसार नै छ भन्ने कुरा मैले सुनेको छु। त्यसकारणले गर्दाखेरि त्यो पनि भएन सबैको लागि। त्यसो भइसकेपछि अब हामीलाई अहिलेसम्म प्राप्त गरेको आधारहरू र एक्जिस्टिङ कानुनहरू के छ भन्दाखेरि एउटा संस्था दर्ता ऐन 2034 अनुसार धार्मिक संस्थाको रूपमा दर्ता गर्ने र पछि त्यसलाई चाहिँ गुठीको रूपमा मान्यता दिने र अनि अर्को चाहिँ कम्पनी ऐन 2063 को अनुसार 63 को चाहिँ दफा 136 अनुसार चाहिँ
कल्याणकारी उद्देश्यको लागि, धार्मिक कल्याणकारी उद्देश्यको लागि हैन, परोपकारीको लागि हैन, परोपकारी धार्मिक कल्याणकारी उद्देश्यको लागि स्थापना गरेर पनि चाहिँ गुठी स्थापना गर्न सक्ने अवस्था देखिन्छ, जस अन्तर्गत चाहिँ राष्ट्रिय गिर्जाघरमा गुठी निर्माण गरेको कुरा एउटा उदाहरण छ। यस प्रकारको कुराहरू छ हैन, यो गुठी सम्बन्धी कुराहरू। र गुठीको चाहिँ विशेष गरिकन तपाईको यो गुठीको चाहिँ व्यवस्थापन र गर्नको लागि, यसको चाहिँ रेखदेख गर्नको लागि चाहिँ नै सङ्घलाई भन्दा पनि अहिले चाहिँ नेपालको संविधान अनुसार प्रान्तलाई, प्रदेशलाई दिएको कुरा हामी पाउँदछौँ। प्रदेशलाई दिएको र प्रदेश पछाडि स्थानीय निकायहरूलाई दिएको हामीले पाउँदछौँ गुठीको सन्दर्भमा। र अलिकति यो मैले चर्चा गरेँ गुठीको सन्दर्भमा अलिकति प्रष्ट हुनको लागि। र अब अर्को मैले चर्चा गर्न चाहेको चाहिँ नै यो धर्म परिवर्तन भन्ने कुरा, धर्म परिवर्तनको कुरा चर्चा गर्न लागिरहेको छु हैन। यो धार्मिक स्वतन्त्रताको हक यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार, नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गराउन हैन हुँदैन। त्यस्तो कार्य दण्डनीय हुनेछ भनेर चाहिँ नै अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ कि, ICCPR-ले पनि त्यो कुरा भन्छ हैन। इन्टरनेसनल अब तपाईको चाहिँ अन्तर्राष्ट्रिय नागरिक तथा राजनीतिक अधिकार सन्धिमा चाहिँ नै अब सन्धिमा नेपालले हस्ताक्षर गरेको र त्यो कुराहरुमा पनि यो कुरा छ, यो गर्न चाहिँ पाइन्छ भनेको छ कि सार्वजनिक स्वास्थ्यको कुरा, शिष्टाचारको कुरा, नैतिकताको कुरा कताबाट के आइराछ? नैतिकताको कुरा प्रतिकूल हुने वा शान्ति, सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप यस्तो चाहिँ गर्नु हुँदैन। यसको लागि चाहिँ कानुन बनाउन पाउँछ राज्यले है। यो पनि एउटा चाहिँ लिमिटेसन भित्र रहेर त्यो प्रक्रियाहरु भित्र गर्न पाउँछ भनेको छ। त्यस्तोको लागि चाहिँ नै के हुन्छ, कानुनी चाहिँ दण्डनीय हुन्छ भनेको छ। तर त्यसैमा चाहिँ नै यहाँनिर वा भनेर थप्यो कि, त्यसैमा चाहिँ वा भनेर कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न गराउनु हुँदैन भनेर थपेको कुरा हामी पाउँदछौँ हैन। यो धर्म परिवर्तन भन्ने कुरा तपाईको चाहिँ नै युएनको चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ मानव अधिकारले परिभाषा गरेको छ कि धर्म परिवर्तन भन्ने कुरा, धर्ममा परिवर्तन भन्ने कुरा स्वतः रूपमा आउने कुरा भनेर भनेको छ। यो चाहिँ वैध हो, यो कानुनी हो भनेर परिभाषा गरेको छ। धर्म भन्ने बित्तिकै जुन परिवर्तन, धर्म भन्ने शब्द आउँछ त्यहाँ चाहिँ नि जुन कुरा आस्था आउँछ, मानिन्छ, त्यहाँ परिवर्तन गर्ने भन्ने कुरा स्वतः कुरा आउँछ हो, यो स्वाभाविक हो भनेर मानेको छ। तर यसलाई चाहिँ नै यहाँनिर दण्डनीय मानेको कुरा हामी पाउँदछौँ। यहाँ कसैले आफ्नो हकको प्रयोग गर्दा अरूको हकको हनन गर्न हुँदैन भन्ने सिद्धान्त स्थापित गरिएको छ। सार्वजनिक स्वास्थ्य, शिष्टाचार, नैतिकता प्रतिकूल हुने, सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप यो यसमा चाहिँ राज्यले कानुन बनाउन सक्छ। तर कसैको धर्म परिवर्तन गराउने, यो अर्काको धर्ममा खलल पार्ने काम व्यवहार गर्न हुँदैन। यसलाई चाहिँ दण्डनीय जुन बनाइएको छ, जुन चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार नेपाल चाहिँ नागरिक तथा राजनीतिक अधिकारको अभिसन्धिमा हस्ताक्षर गरेको पक्ष राष्ट्र भएको कारणले गर्दाखेरि यो प्रतिकूल भएको हामी देख्दछौँ। यहाँनिर यस्ता क्रियाकलाप नियमन गर्ने सोही कार्यका कानुन भएकै हुँदा धर्म सम्बन्धी मामिलामा समावेश गर्नुपर्ने जुन यो कुरा छ, आवश्यकता र औचित्य देखिँदैन। यहाँ समावेश गर्नुपर्ने कुनै आवश्यकता र औचित्य यहाँ देखिँदैन। यो गर्नु नपर्ने हो भन्ने हो र समस्या यहाँनिर छ। र जब चाहिँ यो हामीले अल्पसंख्यक धार्मिक समुदायको आँखाबाट र धर्म र आस्थाको अधिकारको आँखाबाट हेर्दाखेरि चाहिँ नै यो कुण्ठित भएको हामी देख्दछौँ। यतिका क्रियाकलाप र गोलमटोल समेटेर पूर्वाग्रही मनसाय प्रकट गर्नुपर्ने कुरा अनावश्यक यहाँनिर देखिन्छ। र यस अन्तर्गत के गरेको छ भन्दाखेरि अब विभिन्न किसिमको नजिरहरू पनि स्थापना भएको छ कि यो धर्म परिवर्तनको सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ विभिन्न नजिरहरूको छ। एउटा चाहिँ नजिर के छ भन्दाखेरि यो धेरै अगाडिको नजिर हो र यसलाई चाहिँ के अरे निषेध गरेर अर्को नजिर स्थापना भएको छैन। तबसम्म यो नजिर स्थापित भइरहन्छ। प्रतिवादी माइला गोर्खे सोमबारी घरमै 2017 सालको कुरा है, पोष 2 गतेदेखि पूर्वपक्षका निमित्त पाल्पा इलाकामा अदालत जेलमा थुनिएको
प्रेम प्रधानको हैन आफू क्रिस्चियन भई क्रिस्चियन धर्मको प्रचार गरी अरूलाई सोही क्रिस्चियन धर्ममा लगेको ठहर्न आएकोले सो कसुर गरे बापत अदालतको 29 नम्बरका 1 र 2 दफाका ऐन बमोजिम 6 वर्ष कैद र थुनिएका मितिले कैदकट्टा गरी भुक्तान भएपछि ऐजन अनुसार के गर्नुभयो भन्दाखेरि यहाँनिर 29 नम्बर यो ऐजनको 29 नम्बर बमोजिम छोइ छिटो हाल्नु रे के हेर्नुस् है यहाँनिर छोइ छिटो हाल्नु नपर्ने पानी नचल्ने जातमा मिलाइ हेर्नुस् है पानी नचल्ने जालमा भनेको चाहिँ यो तल्लो जातमा फसाएको यो मिलाइ आफ्नो हिन्दू धर्ममा रहन पर्छ भनी सुनाइ हैन तिमी चाहिँ क्रिस्चियन भयो यसकारणले गर्दाखेरि अब तिमी पानी नचल्ने भयो र तिमी चाहिँ अब यो आफ्नो जातमा चाहिँ आउन सक्दैनौ तर हिन्दू धर्ममा आउनु पर्छ तर हिन्दू धर्ममा आए पनि अब तिमी चाहिँ नि ठुलो जातको हो भनेदेखि सानो जातमा भयो भनेर चाहिँ यहाँ परिभाषा गरेको हामी पाउँदछौँ हैन यो चाहिँ कति न्यायसङ्गत छ कति विवेकपूर्ण छ यो नजिर हेर्नुहोस् न यहाँनिर अनि त्यसै गरी यो के अरे तपाईँ प्रतिवादी चाहिँ तपाईँको चाहिँ पोखरा नयाँ गाउँ बस्ने डेभिड मुखियाको पनि कुरा त्यस्तै छ यहाँनिर हैन 6 वर्ष कैद भइसके पश्चात चाहिँ थुनी कट्टा गरिसके पश्चात छोइ छिटो हाल्नु नपर्ने जातमा मिलाइ हैन मिलाइ चाहिँ आफ्नो हिन्दूहरूमा रहन भनी छोडिदिनु भनेको अब तपाईँ चाहिँ क्रिस्चियन धर्ममा मान्नुभयो अब तपाईँ चाहिँ किराँतमा जानुभयो मुस्लिममा जानुभयो तपाईँ चाहिँ हिन्दू हुनुहुन्छ भनेदेखि चाहिँ त्यो मुद्दा परेको अवस्थामा फेरि पनि तपाईँको चाहिँ त्यो कुराहरू बदर हुन्छ यहाँ हिन्दूमै आउनुपर्ने र हिन्दूमा आइसके पश्चात पनि अझै तल जातको हुनुपर्ने भन्ने किसिमको यो निर्णयहरू हामी देख्दछौँ यहाँ यो चाहिँ अलि अगाडिको निर्णय हो हैन नजिर हो र अहिले चाहिँ नि यहाँनिर अर्को चाहिँ निर्णय के छ भन्दाखेरि यो दोलखाको केसमा चाहिँ नि यो त्यसपछि चाहिँ यो अगाडि बढेन हैन यो जबरजस्ती धर्म परिवर्तनलाई मात्रै दण्डनीय भनेर चाहिँ यो परिभाषा गरेको छ यो चाहिँ अलिकति परिभाषा ठिकै छ भन्ने मलाई लाग्दछ यस प्रावधानले क्रिस्चियन नागरिक लगायतको विचार विवेक र धर्मको स्वतन्त्रता अधिकारको कुण्ठित भएको देखिन्छ यस प्रावधानले नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रको उल्लङ्घन भएको देखिन्छ किनभने नेपाल नागरिक राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966 को पक्ष राष्ट्र हो अब अन्य थुप्रै नजिरहरू पनि छ तपाईको चाहिँ निक्नोर तामाङ लगायतका को नजिरहरू अनि चार्लिस मेन्डिसका नजिरहरू र अन्य विभिन्न किसिमका नजिरहरू पनि हामीले देख्दछौँ जुन चाहिँ एउटै धर्मलाई बढी पोषण गरेको हामी देख्दछौँ र अब हामीले हेर्दाखेरि अब यहाँनिर समस्या छ यो मूल कानुनमै समस्या छ संविधानमै समस्या छ र त्यस संविधानबाट बगेर आएका अन्य ऐनहरूमा समस्या हुने नै भयो ती कुराहरू चाहिँ तपाईको यहाँनिर हामी देख्दछौँ हैन अब यो अनुसार चाहिँ धार्मिक भावनामा आघात पुर्याउने हुने भएकाले गर्दा मेरो समय सकिन लागेको कारणले मलाई छुट्याउँदैछु र छलफलमा पनि जानुपर्ने भएकाले गर्दाखेरि अब यो चाहिँ तपाईको 2 वर्ष कैद र 20,000 जरिवाना हैन धार्मिक भावनाको यो हटिङ सेन्टिमेन्टको बारेमा हामीले चाहिँ ठोस कार्य गर्नै सक्दैनौँ यहाँनिर किन अपराध हुनको लागि ठोस कार्य हुनुपर्छ मनसाय हुनुपर्छ भन्छ यो कुराहरू प्रमाण गर्न गाह्रै हुन्छ जतिखेर पनि यो चाहिँ तपाईँ यो चाहिँ न्यू खोज्नेलाई चाहिँ यो प्रयोग गर्न सक्ने हामी देख्दछौँ अनि धार्मिक रीति स्थितिमा बाधा पुर्याउने कुराहरू धर्म परिवर्तन नहुने कुराहरू हैन यो अब धर्मलाई चाहिँ आज के बनेको छ यो परिवर्तन भन्ने कुरालाई चाहिँ बहु क्षेत्रीय भनेको चाहिँ अन्य ठाउँमा पनि लागू हुने भन्ने कुराहरू अमेरिकामा भएको घटना भएको छ परिवर्तन भएको छ नेपालमा पनि यो आउँदाखेरि नेपालमा लागू हुन्छ भनेको छ यो हैन र अर्को कुरा चाहिँ अमूर्त कुरा थाहा पाएको 6 महिनापछि यो लागू हुने कुरा थाहा पाएको 6 महिनाभित्र हैन तपाईको चाहिँ 20 वर्ष अगाडि चाहिँ क्रिस्चियन हुनुभयो अथवा 20 वर्ष अगाडि चाहिँ कुनै धर्मावलम्बी हुनुभयो र अब उहाँलाई थाहा भयो कि अब चाहिँ यो ऐन अनुसार चाहिँ मलाई चाहिँ उ भयो परिवर्तन गरेको रहेछ भन्ने किसिमको लागेको छ भने अहिले मुद्दा हाल्दाखेरि पनि लाग्ने देखिन्छ यस्तो प्रकारको कुराहरू हामीले देख्दछौँ हैन त्यसो भएको हुनाले यहाँनिर कुनै पनि धर्म वा धार्मिक आस्था छान्न मान्न नमान्न परिवर्तन गर्न गराउन अभ्यास गर्न आराधना गर्न वा त्यस्तो कार्यमा सहभागी हुन सिकाउन प्रचार गर्न पाइन्छ र एक्लै वा संयुक्त रूपमा निजी र सार्वजनिक रूपमा धार्मिक आस्थाको स्वतन्त्र अभ्यास गर्न पाइन्छ अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ यो तर
संविधानमा धार्मिक स्वतन्त्रतालाई संकीर्ण परिभाषामा सीमित गरिएको देखिन्छ। आस्था वा धर्मको स्वतन्त्रताको अभिव्यक्ति प्रति अंकुश लगाउन खोजिएको देखिन्छ। संविधान प्रदत्त धार्मिक स्वतन्त्रतालाई कानुन निर्माणको चरणमा मार्ग प्रशस्त हुन पर्नेमा मुलुकी अपराध संहितामा अझ कुण्ठित पारिएको देखिन्छ। परिणामस्वरूप संविधान र मुलुकी अपराध संहिताको धर्म परिवर्तन सम्बन्धी प्रतिबन्धले धार्मिक अल्पसंख्यकहरूलाई उनीहरूको धार्मिक प्रचलनको सामान्य कार्यहरूमा कानुनी कारबाहीको विषय बन्ने, हैन, सामान्य यो कार्यहरूमा पनि कानुनी कारबाहीको विषय बन्ने, प्रचार र विश्वासको सार्वजनिक प्रकट गर्न पाउने, धार्मिक सामग्रीको वितरण गर्न पाउने अधिकारहरूको उल्लङ्घनले विचार र अभिव्यक्तिको स्वतन्त्रताको संवैधानिक सुनिश्चितताको उल्लङ्घन गरेको देखिन्छ, हैन। यसका अलावा चाहिँ सरकारी व्यवहार पनि अल्पसंख्यक धर्मावलम्बी प्रति पूर्वाग्रही देखिन्छ। नेपालको संविधान 2072 भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत जुन कुरा राखिएको छ, अनि त्यसमा चाहिँ विशेष धर्म सम्बन्धी कसुरमा चाहिँ तपाईको 155, 56, 58 जुन चाहिँ यो नागरिक राष्ट्रिय अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966 सँग सामञ्जस्य भएको देखिँदैन, किनकि नेपाल चाहिँ यस राष्ट्रको पक्ष राष्ट्र हो। यस कारणले यो संविधानमा पहिला संशोधन हुनु आवश्यकता देखिन्छ। अनि त्यसपछि यो संविधानमा संशोधन भइसके पश्चात यो विशेष गरिकन मुलुकी अपराध संहिता 2074 को परिच्छेद 9 को धर्म सम्बन्धी कसुर 155, 56 र 158 संशोधन गर्नु आवश्यकता हुन्छ। त्यसो भयो भने मात्रै यहाँ अल्पसंख्यक धार्मिक समुदायहरूको धर्म र आस्थाको स्वतन्त्रताको सुरक्षित हुनेछ भन्ने मलाई लाग्दछ। तरै पनि यो अवस्थामा हामीले के गर्न सक्छौं भन्ने किसिमको केही रेकमेन्डेसनहरू पनि यहाँनिर छ र समयको कारणले गर्दाखेरि म यहाँनिर यी कुराहरू राखेँ र बाँकी चाहिँ केही प्रश्न उत्तरको कुराहरूमा प्रवेश गर्नेछौँ। राइट, अत्यन्तै स्पष्ट रूपमा संविधानका धारा उपधारा मुलुक ऐनका अनि क्रिमिनल कोडका अपराध संहिताका सबै ल्याएर हामीले देखाउनु भएको छ। अन्तर्राष्ट्रिय नेपाल र पक्षधर राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि, महासन्धि, अधिकारका, त्यसपछि राजनीतिक सिभिल अधिकार यो सबै विषय बोल्नु भएको छ, धेरै स्पष्ट भएका छौँ। तर यति हुँदा हुँदै पनि त्यहाँ कता कता संविधानमा कुनियत राखिएको एउटा अंकुश लगाएको कुरा हामीले त्यो पनि देख्यौँ। अब हामी आफ्ना कमेन्टहरू, केही कुरा प्रश्न, जिज्ञासा, रिकमेन्डेसन हैन केही कुरा छन् भने तपाईँ राख्न सक्नुहुन्छ। फटाफट दुई चारवटा कमेन्टहरू सुनाऊ अगाडि बढ्नु सबैको सदुपयोग। हजुर कोही बोल्न चाहनुहुन्छ कि सोध्न चाहनुहुन्छ? लाउनु। अत्यन्तै स्पष्ट सशिंक्ट धारा उपधारा सहितको प्रस्तुति दिनुभएको छ। विदुर सर, हजुर एकदम राम्रो स्पष्ट क्लियर भयो। विशेष निजी गुठीको लागि अलिकता सरसँग स्पष्ट पारिदिनुहोस् न, त्यसको कहाँ अप्रोच गर्ने निजी गुठी। हाम्रो चाहिँ सार्वजनिक गुठी छ, हाम्रो स्कुल जो चलाइरहेको छौँ हामीले, सोलिडारिटी यो चाहिँ सार्वजनिक हो। तर निजीको लागि चाहे गुठी हो चाहे केही हो, त्यसको लागि मतलब कसरी प्रोसेस चाहिनु पर्ने हो। हाम्रो अहिले छैन निजी, भविष्यमा होला। अनि त्यसको लागि सरले अलि गाइडलाइन दिनुहोस् न, भकेन्द्र सरज्यूले। सर पनि के प्रश्न छ भने हामी पालै भन्दा पनि एकैचोटि सम्बोधन गरौँला भनेको विदुरजी। हुन्छ अरू पनि केही छ भने हैन जिज्ञासा एउटा निजी गुठी र हैन सार्वजनिक गुठी स्कुलको बारेमा। हजुर नमस्कार। जय मसी। हजुर मैले सोध्नु पर्ने कुरा चाहिँ यो धार्मिक स्वतन्त्रताको हकका कुराहरू छ हैन। तर धार्मिक स्वतन्त्रता हकका कुराहरू भए तापनि नेपालमा व्यावहारिक कुराहरू देखिँदैन। यो किन होला? र किनभने म आफैले पनि 2075 साल वैशाख 8 गतेको दिन, शनिबारको दिन थियो, त्यहाँ प्रचार गर्दै गर्दा एउटा परिवारले
5-6 जना 5 जना परिवार हुनुहुन्थ्यो, 5-6 जनाले प्रभु पाउनुभयो। त्यस पछाडि उहाँहरूलाई चाहिँ प्रभुमा विश्वास गर्नुभयो सबैजनाले। अनि त्यो त्यस पछाडि त्यहाँ चाहिँ मलाई लगायत मलाई चाहिँ अब जबरजस्ती उनीहरूको उबाट चर्चमा ताला लगाइयो, परिवर्तन गर्यो भनेर। र म आफैलाई चाहिँ वडा कार्यालयमा 2 दिन 3 दिनसम्म उनीहरूले राखे। तर त्यहाँ बोल्ने, त्यहाँ यो सेवा दिने हो, हाम्रो हक अधिकार यस्तो छ, हाम्रो देशको कानुनी प्रशासनहरू चाहिँ यस्तो छ, स्वतन्त्रताको कुराहरू छ भनेर त्यहाँ बोल्नलाई कोही पनि सायदै हाम्रा अधिवक्ताहरू सायदै त्यो मैले पाइनँ। र मैले त्यो दिन त्यहाँ चाहिँ 3 दिन त्यो समस्या बिहोर्नु पर्यो। र त्यहाँ चाहिँ हुँदै गर्दाखेरि छुटकारा त पाएँ, छुटकारा त दिनु पर्यो, उनीहरूले पनि धेरै दिन त राख्न पाउँदैन रहेछ। तर त्यहाँ हामीले विश्वास गराएका मानिसलाई पनि उनीहरूले चाहिँ उहाँलाई चाहिँ फर्काउनु भयो, फेरि हिन्दुत्वमै फर्काउनु भयो। अनि उहाँ चाहिँ बिक हुनुहुन्थ्यो। अनि ब्राह्मण परिवारका दाजुभाइहरूले चाहिँ ल हामी चाहिँ अब आजदेखि तिमी शुद्धिकरण भयौ, तिम्रो हातबाट हामी पानी खान्छौँ भने त्यसरी गरेर शुद्धिकरण गरेर उहाँलाई चाहिँ फर्काइयो। अनि यो अवस्थामा पनि हामी चाहिँ बोल्न सकेनौँ भनौँ। उहाँ अहिले फर्किनु भएको छ। अनि त्यो 5 जनालाई पनि उनीहरूले फर्काए, उतै फर्काए। र मण्डलीको ताला चाहिँ खोल्यो त्यति बेला, जस हप्ता दिन पछाडि खोल्यो होला। अनि हामीले सङ्गति त्यो मण्डलीमा हाम्रो धार्मिक सम्पत्ति हो, अर्थात् त्यो चाहिँ एक प्रकार भन्यो भने निजी सम्पत्ति नै हो, हाम्रै नाममा छ। अनि म चाहिँ एउटा धर्मगुरु भएको कारणबाट मैले मेरो परमेश्वरको प्रचार गर्दै गर्दा मलाई चाहिँ थुनामा राखियो। यो किन होला हजुर, यो पनि स्पष्ट पाऊ। धन्यवाद। हजुर, हाम्रो देवी कुमारी राई दिदीको समस्या पनि हामीले सुन्यौँ होइन। आफ्नो आस्था अनुसार, आफ्नो धार्मिक ग्रन्थ, आफ्ना ईश्वर परमेश्वरको आज्ञा अनुसार काम गर्दा, प्रचार गर्दा अपराध पाप हत्या हिंसा होइन। त धर्म प्रचार गर्दा किन थुनियो, जेलमा 1-2 दिन भए पनि होइन, के अरे बन्दी बनाइयो। त्यो बेलामा नागरिक समाज अगुवा त्यहाँ आएन। यो चाहिँ बहुसङ्ख्यकबाट हेर्ने काम हुन्छ। तर धार्मिक के अरे कानुनी रूपमा चाहिँ हाम्रो पनि कति सबलता त्यहाँ हुनुपर्ने थिए। पछि हामी आउनेछौँ। यो दुःखको कुरो छ, हामी कुनै पनि मत अथवा नो मत होइन, ईश्वरीय मत अथवा नास्तिक मत आफ्नो इच्छाले रोज्न, छाड्न, मान्न, नमान्न, प्रचार गर्न पाउनुपर्छ। त्यो त हाम्रो सबैको एउटा विषयलाई बुझाइ हो। तर त्यस्तो भइरहेको छैन। यो समस्या वास्तवमा छ। अरू पनि केही टिका टिप्पणी, प्रश्न जिज्ञासा त्यसपछि एकैचोटि योगताज्यूले सम्बोधन गर्नुहुनेछ। अरू हामी 1-2 लिन सक्छौँ। विदुरजी, म भोलि जय मसिंह सबैलाई। अनि हाम्रो अधिवक्ता भविन्द्र सरलाई धन्यवाद, सरल तरिकाले बुझाइदिनु भएको छ। एउटा सानो जिज्ञासा भविन्द्र सर, यो मुलुकी देवानी संहिता ऐनको जुन तपाईँले कुरा गर्दै हुन्थ्यो, गुडी सम्बन्धी जुन व्यवस्था छ 314 को ठाउँमा नि यो मठ मन्दिर अनि गुम्बा, चैत्य, मस्जिद, गिर्जाघर अनि वा अन्य यस्तै धार्मिक कृत्य गर्ने भनेर जुन गुठी चर्चलाई हजुरले कुरा गर्दाखेरि गुठी ऐनमा चर्च दर्ता गर्न सकिन्छ भन्ने प्रावधान यहाँ दिएको छ। अहिलेसम्म त्यस्तो कुनै चर्च दर्ता भएको हजुरलाई जानकारी छ कि छैन? यदि छ भने प्रक्रिया चाहिँ के कस्तो हुँदैछ र कहाँ पुगेको छ, यो जिज्ञासा छ। धन्यवाद। मणिजीले हात उठाइरहनु भएको छ। मणिजी ल, मणि श्रेष्ठ दाइको ल हुन्छ। मेरो चाहिँ जिज्ञासा, एउटा प्रश्न चाहिँ के हो भन्दाखेरि, जस्तै गुठी भन्दाखेरि अब धार्मिक गुठी, शैक्षिक गुठी, सामाजिक गुठी, अरू पनि हुन्छन्। अब त्यो एउटा एकीकृत गरेर, जस्तै सामाजिक अथवा शैक्षिक गुठी दर्ता गरेर त्यहाँ धार्मिक त्यहाँ लगाउनु मिल्छ कि मिल्दैन, अथवा त्यही एउटा प्रावधान त्यस्तो यो पनि गर्ने हो भनेर हामीले त्यसरी त्यो बनाउन, गुठी बनाउनु मिल्छ कि मिल्दैन। जस्तै अब सामाजिक गुठी भनेर, अब सामाजिक गुठीमा हामी यो पनि कार्य गर्छौँ, हाम्रो धार्मिक पनि हामी यो समावेश गर्छौँ भनेर त्यो त्यस्तो प्रावधान राखेर गुठी दर्ता गर्न मिल्छ कि मिल्दैन, मेरो प्रश्न चाहिँ। हुन्छ, हामीले 4वटा प्रश्न लिइसकेका छौँ। 4वटा एउटा प्रश्न आएको छ, खास गरी चर्च होइन इसाई धर्म सम्बन्धी प्रश्न रहेछ। अनि चर्चको सम्पत्ति, जग्गा जमिन चाहिँ इसाई अगुवाहरूको नाममा प्रायः रहन्छ। त्यसलाई संस्थागत गर्न, सुरक्षित गर्न
सकिएला भन्ने प्रश्न राख्नु भएको छ यहाँ मित्रले प्रदीप कुमार ढुङ्गानाले। भन्छ 5वटा प्रश्न हाम्रो भइसके। पहिलो प्रश्न छ सोलिडारिटी स्कुल, त्यो चाहिँ पब्लिक गुठी अन्तर्गत छ, त्यसलाई खास प्रश्न के थियो, कसरी चलाउने अथवा हैन त्यो विषयमा। त्यसपछि धर्म प्रचारको आरोपमा पकड गर्ने, त्यसपछि अनि यस्ता तरिकाले दर्ता हुन पाएका छन् त उदाहरण त सिद्धान्त त ठिक छ, व्यवहारमा के चर्चहरू धार्मिक संस्थाहरू गुठीमा दर्ता हुन पाएका छन् त, एप्लिकेसनको बाटोमा आयो हैन। यी प्रश्न ल अयोताज्यूलाई समय। धन्यवाद। प्रश्नहरू एकदमै सान्दर्भिक प्रश्नहरू र अल्पसंख्यक धार्मिक समुदायलाई भोगिरहेको यो व्यथा र उत्पीडनहरूकै सवाल हो यो। र अब निजी गुठी र सार्वजनिक गुठीको प्रकृति भनेको चाहिँ नै संख्यामा मात्रै फरक पर्छ। अब तपाईको निजी गुठीमा चाहिँ तपाईको 1 जना 2 जना 3 जना अथवा एकैजनाबाट पनि हुन्छ, कम्तीमा 1 जना हैन। अब तपाईको सार्वजनिक हुनको लागि चाहिँ 5 भन्दा माथि हुनु पर्यो, 5 भन्दा माथि हुनु पर्यो हैन। अनि उद्देश्यहरू चाहिँ नि तपाईको फरक पर्ला, त्यति पर्ला हो। प्रक्रिया एउटै हो, दर्ता प्रक्रिया एउटै हो। अनि तपाईको चाहिँ नि उद्देश्यहरूमा फरक पर्ने हो, संख्यामा फरक पर्ने हो। त्यति धेरै त्यसमा छैन, समस्या छैन हैन। तपाईले चाहिँ खाली त्यसमा निर्धारण गर्ने कुरा मात्रै भयो। र अब गुठी चाहिँ विभिन्न हुन सक्छ, खाली धार्मिक गुठी मात्रै होइन, शैक्षिक गुठी हुन सक्छ, स्वास्थ्य सम्बन्धी हुन सक्छ, सामाजिकको हुन सक्छ, अन्य विभिन्न किसिमको विभिन्न उद्देश्यले सामूहिक लाभ प्राप्त गर्ने उद्देश्यले चाहिँ नै गुठीहरू स्थापना गर्न सकिन्छ। स्कुल हुन सक्छ हैन, स्वास्थ्य क्षेत्रको हुन सक्छ, अस्पताल स्वास्थ्य केन्द्र हुन सक्छ। सबै कुरा चाहिँ नै गुठीहरूमा ल्याउन सकिने अवस्थाहरू छ। अनि त्यो प्रक्रियाहरू भनेको चाहिँ त्यही हो, निजी हुने वा सार्वजनिक हुने हो हैन, कुन प्रकारको हुने हो त्यसमा मात्रै फरक पर्ने हो। सबै प्रकारको गुठीहरू भन्छ। गुठीको सवालमा यति सरल प्रकारले चाहिँ यति नै मैले भने। र अझै विस्तृत जानकारी छ भनेदेखि त्यहाँ के हुनुपर्छ, कसो हुनुपर्छ भनेदेखि चाहिँ नि तपाईले मलाई कन्ट्याक्ट गरेर बनाइदिनु पर्ने हुन्छ भनेदेखि बनाइदिनु, सल्लाह दिनुपर्ने हुन्छ भनेदेखि सल्लाह दिन म तयारी नै छु। र अर्को चाहिँ धर्म परिवर्तनको कुराहरूको जुन कुराहरू आएको छ हैन, धर्ममा चाहिँ नै मैले चाहिँ आफ्नो यो छ, अन्तर्राष्ट्रिय कानुन यो छ, नेपालको कानुन यस्तो छ, तर यो समाजले चाहिँ नै यो यस्तो किसिमको भयो भन्ने किसिमको कुराहरू छ। त्यो छ यहाँनिर, किन त्यसलाई चाहिँ यो सोसल होस्टाइलहरू छ के यो चाहिँ सामाजिक विकृति सामाजिक यो के अरे धम्कीका कुराहरू हैन, समाजबाट हुने धम्कीका कुराहरू, यस्तो थ्रेट छैन अल्पसंख्यक धार्मिक समुदायलाई नेपाल लगायतका अन्य साउथ एसिया र विभिन्न मुलुकहरूमा नै छ। तर अब हामीले यसमा के गर्नुपर्छ भन्ने हाम्रो कर्तव्य पनि हो के, हाम्रो कर्तव्य पनि हो। अब हामीले यसमा के गर्न सक्छौँ, जस्तो कि त्यो कुरा चाहिँ नै जस्तो कि त्यो परिवारलाई क्रिस्चियन बनायो पछि चाहिँ स्वधर्ममै लग्यो हैन, स्वधर्ममै लग्यो भनेको अघि मैले नजिरमा जुन व्यवस्थाको कुराहरू गरिरहेको थिएँ त्यही गर्यो हैन। अनि त्यो भनिसकेपछि त्यो परम्परा र त्यो चाहिँ नि जुन मानसिकता, त्यो ह्याबिटस त आइरहेकै छ, त्यो पहिलादेखि नै भइरहेको छ, त्यो कुराहरू हैन भइरहेको छ। अब यसलाई चिरफार गर्नको लागि चाहिँ नै विशेष गरी अल्पसंख्यक धर्मावलम्बीहरूले चाहिँ नै विशेष गरी खास गरिकन अझै क्रिस्चियनहरूले चाहिँ गर्नु पर्दाखेरि, अधिकांश हामी यहाँ क्रिस्चियनहरू छौँ होला हैन, क्रिस्चियनहरू छौँ भनेदेखि चाहिँ नै तपाईले चाहिँ नै त्यो ग्रहण गरिसके पश्चात बत्तिसमा दिने क्रममा चाहिँ नै तपाईलाई कागज पत्रहरू गर्नुभयो भने राम्रो हुन्छ हैन। म आफ्नो खुसीले चाहिँ नै ग्रहण गरेको हुँ, म आफ्नो खुसीले चाहिँ नै मैले चाहिँ नै स्वतन्त्र प्रकारले मैले चाहिँ नै यो बत्तिसमा लिएको हुँ भन्ने किसिमको कागजहरू बनाउनु भयो भनेदेखि एउटा कानुनी आधारहरू हुन सक्छ एउटा। अनि दोस्रो कुरा चाहिँ नि अब यो मुलुक त धर्मनिरपेक्ष हो, धर्म भनेको चाहिँ नि आस्थाको कुरा हो, अभिव्यक्तिको कुरा हो, स्वतन्त्रताको कुरा हो, विचारसँगको कुरा हो हैन। त्यसकारणले गर्दाखेरि त्यो समाजलाई पनि अब हामीले एडभोकेसी गर्ने, पैरवी गर्ने, जानकारी गराउने भन्ने हैन, यस्तो हो। र अहिले त हामी सबै यहीँको हौँ, हामी यहीँको दाजुभाइहरू हौँ, हामी यहीँ बसेर गर्ने हो। यो मुलुक भनेको चाहिँ बहुधार्मिक हो, बहुजातीय, बहुधार्मिक हैन, सांस्कृतिक हो। यो चाहिँ हामी सबै मिलेर बस्ने हो हैन। कसैले छान्न पाउँछ, नमान्न पाउँछ, अर्कोमा जान पाउँछ भनेर हामीले पैरवी पनि गर्नु पर्यो हाम्रो समाजसँग। हामी जहाँ छौँ त्यहाँ पनि हामीले गर्नु पर्यो। र अर्को चाहिँ नि तपाईको चाहिँ नि विशेष गरिकन अहिले अरूलाई चाहिँ नि जबरजस्ती हुने प्रकारले चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भनेको छ। जबरजस्ती प्रकारको चाहिँ नि भयो भनेदेखि चाहिँ नि त्यो दण्डनीय मानेको छ हैन, दण्डनीय मानेको छ। त्यसबाहेक त स्वतन्त्र इच्छाले गरेको कुराहरूमा चाहिँ नि कानुनी बन्देजहरू छैन। मुद्दा मामिला भए तापनि त्यो पछि चाहिँ नि त्यसमा चाहिँ नि अगाडि बढ्न सकिन्छ र जित हाल्न सकिन्छ भन्ने छ। अनि अर्को प्रश्न के थियो विदुजी?
अर्को प्रश्न चाहिँ हाम्रो सुभाषजीले सोध्नु भएको थियो है। अनि त्यो चाहिँ नि सुभाषजीले सोध्नु भएको थियो त्यस्तो किसिमको छ कि छैन भन्दाखेरि केही चर्चहरू चाहिँ नि धार्मिक संस्थाको रूपमा दर्ता गरेको छ हैन, धार्मिक संस्थाको रूपमा दर्ता गरेको छ। तर धार्मिक संस्थाको रूपमा दर्ता गर्ने बित्तिकै गुठी स्थापना हुँदैन। गुठी स्थापना गर्नको लागि फेरि मालपोत कार्यालयमा गएर जग्गा दान दिनुपर्छ के, जग्गा दान दिनुपर्छ। त्यहाँ जग्गा दान दिइसकेपछि मात्रै गुठी स्थापना भएको मानिन्छ। चाहे जग्गा होस्, चाहे चल सम्पत्ति होस्, चाहे अचल सम्पत्ति होस्, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ नै अब किन राष्ट्रिय गिर्जाघर गुठी पनि दर्ता भएको छ। अब उहाँहरूले पनि त्यो गुठीको मान्यता पाइसक्नु भएको छ कि छैन मलाई थाहा भएन अहिले त हैन। अब किनकि त्यो चाहिँ नि कम्पनी रजिस्टरमा भएर दर्ता भइसकेको छ हैन। चर्चको सन्दर्भमा चर्चको चाहिँ पास्टर चाहिँ यसको गुठियार हुने, अनि त्यसपछि यसको उद्देश्यहरू चाहिँ चर्चको विकास हैन, चर्चको चाहिँ विकास र प्रचार प्रसार गर्ने आदि इत्यादि गर्ने, उपभोगको लागि गर्ने, यसको चाहिँ गुठियार यो हुन्छ भनेर छ, त्यो सबै हैन गरेको छ। तर अब त्यो स्थापना हुनको लागि चाहिँ गुठी भन्ने बित्तिकै सम्पत्तिसँग सम्बन्धित हुन्छ के हैन। त्यो सम्पत्ति चाहिँ चाहे चल होस् चाहे अचल होस्, त्यो चाहिँ तपाईको चाहिँ त्यो गुठीको नाममा लैजानु पर्यो। अनि मालपोत कार्यालयले चाहिँ पास गरिदिनु पर्यो। अनि त्यसपछि बल्ल गुठी स्थापना भएको हुन्छ। अनि त्यो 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 हुन्छ हैन। त्यो एउटा कुरा भयो। अनि त्यो गर्न सकिन्छ। अब यो अर्को चाहिँ यहीसँग सम्बन्धित कुराहरू आएको थियो यहाँनिर। अहिले चाहिँ पास्टर अगुवाहरूको नाममा छ, अब यो के गर्न सकिन्छ अथवा के हुन्छ भन्ने किसिमको कुरा छ। अब पास्टरहरूको अगुवाहरूको नाममा छ। अहिले त पास्टरहरू चाहिँ विश्वासयोग्य हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ यो चर्चको लागि नै हो भन्नुहुन्छ। तर पुच्छर घुम्नेले कहिले काहीँ काम गर्यो, कथम कदाचित चाहिँ नै उहाँहरूको चाहिँ नै ऊ भयो के अरे स्वर्गारोहण भयो। अब चाहिँ नि त्यो सम्पत्ति कसको हुने भयो, छोराछोरीमा अथवा आफन्त अरूमा चाहिँ हस्तान्तरण हुन्छ। हस्तान्तरण हुँदै जाँदाखेरि 2-3 पुस्तामा एउटा दुईटा पुस्तामा गइसके पश्चात चाहिँ त्यो व्यक्तिको चाहिँ नि त्यो छोराछोरीको चाहिँ नि आफ्नो पैतृक सम्पत्ति हुन्छ, आफ्नो हक दाबी हुन्छ। अब उनीहरूले चर्चकै लागि हो भनेर दियो भने त ठिकै भयो, दिएन भनेदेखि उनीहरूको आफ्नो हुन्छ, कानुनले त्यसो भन्छ। अब त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ नि गुठी दर्ता गरेर गुठीको नाममा चाहिँ नि हस्तान्तरण गर्ने। अनि दोस्रो चाहिँ नि अब यो चाहिँ यो लिगलको पाटो पनि मैले दिइरहेको छु यहाँनिर, यो के अरे स्वतन्त्र ढङ्गले र मेरो फ्री कस्ट हो यो चाहिँ है, फ्री कस्ट हैन। अब यो चाहिँ नि फेरि कस्ट लाग्ने कुरा हो। अनि अब एउटा कुरा, दोस्रो कुरा चाहिँ नि अब जसको पास्टरहरूको नाममा छ हैन, नाममा छ भनेदेखि चाहिँ नि त्यसको चाहिँ नि एउटा लिगल एग्रिमेन्ट बनाउने हैन, एग्रिमेन्ट बनाउने बकाइदा एग्रिमेन्ट गराएर नोटोरियस गराउने के, नोटोरियस पब्लिकले चाहिँ छाप लगाउने हैन, त्यसलाई चाहिँ एकदम नोटराइज गर्ने। अनि यो चाहिँ नि उसको लागि हो, यो चाहिँ नि जग्गाको, यो चाहिँ नि चर्चको लागि हो र चर्चको समुदायको लागि हो भनेर चाहिँ नोटरियस गराउने हैन, दोस्रो। अब तेस्रो चाहिँ नि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि अब तपाईँको चाहिँ नि अहिले अब यो गुठी स्थापना भएको छैन, अनि तपाईँको चाहिँ नि संस्था पनि छैन, अब व्यक्तिको 3 जनाको व्यक्तिको नाममा छ अथवा 2 जनाको 3 जनाको समितिको आधारबाट गर्ने भनेदेखि चाहिँ नि तपाईँले चाहिँ मालपोत कार्यालयमा गएर कैफियत भन्ने हुन्छ एउटा कलम, कैफियतमा चाहिँ नि यो चाहिँ नि चर्चको प्रयोजनको लागि हो भनेर लेख्न लगाउने, वकालत गर्ने त्यहाँनिर भन्ने त्यहाँनिर हैन। त्यस्तो गर्नुपर्ने अवस्थामा हामी पनि गएर वकालत गर्छौँ हैन, किनकि यो चर्चको लागि हो भनेर प्रयोजन गर्नको लागि गर्ने हैन। जसले गर्दाखेरि उसले आफ्नो के अरे मनोमानी खुसी राजी गर्न पाउँदैन। भोलि गएर चाहिँ यो चर्चको प्रयोजनको लागि हो, सार्वजनिक हो भन्ने कुरा हुन्छ, त्यो छ। अनि मैले त 3-4 वटा उपायहरू दिएँ हजुर, यो त कस्ट लाग्ने कुरा हो। अरू केही छ कि? हजुर यहाँ अनि भवेन्द्र सर, कस्टको लागि धन्यवाद भवेन्द्र सर। सर यसैले एउटा सानो मैले अघि थपेँ नि, जस्तै बप्तिस्मा दिने बेलामा र ग्रहण गराउने बेलामा जुन मन्जुरी नामक कागज पत्र गर्छौ नि, त्यो कतिको आधिकारिक हुन्छ? आधिकारिक हुन्छ, त्यो आफैले पनि फेरि मलाई जबरजस्ती नै गरेको हो भनेर भन्न सक्ने अवस्था हुँदैन फेरि? हैन, त्यही कारण सही छाप गराउने, तपाईले ल्याप्चे गराउने, तपाईको ल्याप्चे पनि हुन्छ नि, सही छाप ल सही गर्दाखेरि पनि उ भन्यो भनेदेखि बुढी औँला औँठा छाप लगाउने हो, दायाँ बायाँ गराउने हैन, कागज गराउने मजाले, त्यो त के अरे ऊ हुन्छ, कानुनी रूपले हुन्छ नि त। अनि चाहिँ कागज चाहिँ राम्रो बनाउनु पर्यो। अब के अरे एकदमै दूषित नियतै भएको मान्छे, फसाउनै आएको मान्छे हो भनेदेखि त अब के गरौँ ल हैन, उसले दुःख त दिन्छ नै दिन्छ, तर पनि त्यो कागजले चाहिँ हामीलाई बचाउँछ। कहाँबाट प्रश्न आइरहेको थियो? धन्यवाद हजुर भवेन्द्र सर, म प्रदीप ढुङ्गाना पोखराबाट।
हजुर प्रदीप हामीले कैफियतमा लेखाउन त सफल हौला चर्च प्रयोजनको निम्ति भनेर र आवश्यक परेर यदि जुन 3-4 जना अगुवाहरूको नाममा सम्पत्ति हुन्छ त्यसलाई बिक्री गर्न सम्भव हुन्छ कि हुँदैन यदि आवश्यक पर्यो भने? बिक्रीको लागि चाहिँ नि त्यही प्रयोजनको लागि भन्नु पर्यो, चर्च प्रयोजनको लागि नै भनेर चाहिँ नि हैन, सबै सार्वजनिक हितको लागि नै हो भनेर फेरि कन्भिन्स गराउनु पर्ने हुन्छ। जसरी तपाईले कन्भिन्स गराएर त्यहाँ कैफियतमा लेखाउनुहुन्छ त्यसरी नै कन्भिन्स गराउनु पर्ने हुन्छ। हुन्छ हजुर, धन्यवाद। ल यहाँ मणिदाईको प्रश्न थियो कि हामी गुठीलाई चाहिँ इन्टेग्रल मिसन एउटा सर्वाङ्गीण हैन मिसनको रूपमा दर्ता गर्न सकिन्छ भन्ने आशयको किन सकिन्छ, किनकि गुठी चाहिँ नै अब एउटा गुठी चाहिँ नै विभिन्न प्रकृतिको हुन्छ, सामाजिक सांस्कृतिक हैन, तपाईको चाहिँ नै शैक्षिक हुन्छ, स्वास्थ्य सम्बन्धी हुन्छ, हरेक प्रकारको गुठी हुन्छ। यो भनेको नै सर्वाङ्गीण हो हैन, सर्वाङ्गीण हो। तर गुठी स्थापना गर्दाखेरि चाहिँ नै तपाईले चाहिँ नि स्वास्थ्य सम्बन्धी पनि गर्ने अनि त्यो शिक्षा सम्बन्धी पनि गर्ने, धर्म पनि गर्ने अनि त्यसपछि अन्य पनि गजाङ बजाङ चाहिँ गर्नु हुँदैन के, यसले काम गर्दैन। किनकि म पनि इन्ट्रिकल मिसनमा चाहिँ नि म त यो एनजिओहरुतिर काम गरेर खाएर आइसकेको हैन, त्यही कारणले गर्दा यसले काम गर्दैन। तपाईँ एउटा पार्टिकुलरली हुनुपर्छ कि शिक्षाको क्षेत्रमा नै शिक्षाको क्षेत्रमै, स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमै, के क्षेत्रमा हो हैन, कम्युनिटी क्षेत्रमा नै कम्युनिटी क्षेत्रमा, तपाईले चाहिँ नि धार्मिक हो भने त धार्मिककै क्षेत्रमा मात्रै के यसरी राख्यो भनेदेखि चाहिँ नि राम्रो हुन्छ। तर चाहिँ नि त्यो उद्देश्यहरू राख्न पाइँदैन भन्ने चाहिँ होइन। फेरि पनि त्यो गुठी स्थापना गर्ने बेलामा शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा हैन, समाज विकासको क्षेत्रमा, सबै क्षेत्रमा काम गर्छु भनेर राख्न पाइयो। तर मेरो हिसाबले र अनुभवले चाहिँ नि एउटा सेक्टरलाई प्रयोग लिएर गर्नुभयो भनेदेखि चाहिँ उचित राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र गभर्नमेन्टले पनि त्यसरी नै वन्डर सिस्टम गर्न लागिरहेछ र गरिरहेछ अहिले। हुन्छ, अब अन्त्यमा हैन मनमा लागिरहेको छ, पीडा छ, बोल्नै पर्ने, राख्नै पर्ने यो मञ्चमा प्रश्न जिज्ञासा कमेन्ट केही छ भने? भवेन्द्र सर, मैले फेरि राखेँ, माफ गर्नु, अलिक साइलेन्स देखेर विद्युत चाहिँ मैले मौका छोपिहालेँ। त्यसो हो भने अघि हजुरले भन्नुभए अनुसार चाहिँ मुल्की जुन देवानी संहिता अनुसार यदि अहिले कुनै एउटा चर्चले दर्ता गर्न चाहिँ मालपोत कार्यालयमा गयो भने दर्ता हुन्छ सर? मैले सुन्दै थिएँ अहिले त सर्वोच्चमा रिट परेको छ भनेर। अब सर्वोच्चमा रिट परेको छैन, मैले त्यति के अरे सुनेको छैन हैन, कसले कसलाई हाल्यो, कुन ढङ्गबाट हाल्यो, कुन विषयमा हाल्यो हैन। यही दर्ताको, किनभने मालपोत कार्यालयको जुन अधिकारी छ, जो पञ्चाधिकारी, उसले चाहिँ यो प्रक्रिया थाहा नभएर दर्ता नगरिदिएको भनेर सुनेको थिएँ मैले, सर्वोच्चमा गएको छ। त्यो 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 त एउटा कुरा होला, त्यो चाहिँ गरिदिएन भनेर अब मालपोत अधिकारीले चाहिँ नि अब विभिन्न हुन्छ नि त्यसको चाहिँ ब्याकग्राउन्ड, पृष्ठभूमि आदि इत्यादि हैन, थाहा नभएर अथवा नभएर मनसाय के हो हैन, त्यो प्रकारले गर्दा आफ्नो हक खोज्नको लागि सर्वोच्चमा जान सक्छ। तर मैले चाहिँ सुनेको छैन कसले हाल्नु, हाम्रो क्रिस्चियनहरूले हो कि अरू धर्मावलम्बीहरूले कि कसले, मलाई थाहा छैन। विश्वासी नै हो भनेर सुनेको छु। बीबीजीलाई अलिक जानकारी होला, बीबीजीले यसो अलिकति प्रकाश पारिदिनु भयो हुन्थ्यो। अब के डाक्टर बीपी लगायत विदुरजीहरूलाई पनि थाहा होला त्यो सन्दर्भमा हैन। तर चाहिँ नै गर्न सकिने अवस्थाहरू चाहिँ छ कि अब चाह्यो भनेदेखि चाहिँ नि पहिला चाहिँ नि सम्पत्ति दिनको लागि तयारी हुनुहुन्छ त पास्टरहरू भन्ने प्रश्न हो कि। अब चाहिँ नि तपाईँहरू चाहिँ नि सम्पत्ति दिन तयार हुनुहुन्छ, गुठी त स्थापना गर्न सकिन्छ, सम्पत्ति त्यो गुठीमा लैजान तयारी हुनुहुन्छ भन्ने प्रश्न चाहिँ मूल भन्ने लाग्छ मलाई है। यो चाहिँ म यही समूहमा बिलोङ भएको कारणले गर्दा यो म प्रश्न गरे हो हैन, भने हो हैन, त्यही कारणले गर्दाखेरि हो। र बाँकी समय अब हाम्रो विद्युतजीलाई नै हो। धन्यवाद। हुन्छ, धेरै धन्यवाद छ अधिवक्ताज्यूलाई, रविन्द्र राईलाई अनि हाम्रा सहभागी सबै साथीहरूलाई पनि। वास्तवमै आस्थाको स्वतन्त्रताको चासो भएको हुनाले आज हामी कति उपस्थितहरू एउटा विशेष धार्मिक समुदायका हौँला, तर यो मुख्य मुद्दा चाहिँ यो मानव अधिकारको, एउटा व्यक्तिले मानिस भएको नाताले पाउनुपर्ने मान सम्मान, पहिचान, अधिकार, सुरक्षा, चाहे एकजना होस् चाहे त्यो बहुमतमा हो, बहुमतवाद होइन, तर समता र समन्यायिकता र विधि अनुसार बाँच्न, जिउन, आफ्ना आस्था अभिव्यक्ति विचार अभिव्यक्त गर्न, त्यो अनुसार कार्य गर्न गराउन पाउनुपर्छ, अरूलाई बाधा नगरिकन होइन। त्यही मुद्दामा हामी सहमत छौँ। यति हुँदाहुँदै पनि नेपालको विधान, कानुन, संविधान, मुलुक ऐन र क्रिमिनल कोडहरूले धर्म प्रचारलाई कति अवस्थामा अर्को सहायता बिना परिवर्तन हुँदैन, त्यो परिवर्तनको रूपान्तरको कार्यलाई चाहिँ धर्मान्तरको कार्यलाई अपराधीकरण गरेको छ। यसमा हाम्रो दलको पनि अधिकार गरेको नाताले पनि हाम्रो सख्त विरोध र असहमत छ, यहाँलाई राख्न चाहे। सायद हामी विदुरजी हाम्रो हिरा काजीले हात उठाइरहनु भएको छ, उहाँको केही जिज्ञासा थियो कि?
हजुर के छ राख्न सक्नुहुन्छ विदुरजी कि मेरो राख्नु? एउटा सुन्नु थियो के यो हाम्रो कतिजनाले यो के भनिरहेको छ भने नि यो गुठी भन्दा साथै यो चाहिँ हिन्दू शब्द हो यो क्रिस्चियनहरूको लागि होइन अनि यो गुठी भन्दा भोलि गएर सबै हिन्दूहरूको अधीनमा हुन्छ भन्छन् होइन होइन गुठीमा दर्ता गरेपछि भोलि सबै नेपाल सरकारले सबै क्रिस्चियनको सम्पत्ति हडप्छ भन्छन् के हो यो कुरा के गुठीमा दर्तै गर्न आउने हो कि अब नियतको प्रश्न आयो होइन यो पनि भनिसक्नु भएको छ नियत खराब छ भने जे हुनसक्छ तर पनि टिप्पणी जाओस् ल अधिवक्ताजीबाट सुन्नु भएन सुने अब यो चाहिँ नि अब के छ भन्दाखेरि अब चाहिँ नि नेपालको कानुन मान्ने कि नमान्ने हो होइन अब नेपालको कानुन मान्ने तर कति इसाईहरू कस्तो छ भन्दाखेरि गुठी भन्दा साथै इसाई शब्द होइन हिन्दूहरूको शब्द हो अब जब गुठीमा लगेर सम्पत्ति राख्न साथ भोलि गुठी संस्थाले सबै हडप्छन् मैले यसको लागि अब म हुन त म राष्ट्रिय गिर्जाघर मागुटीको कोषाध्यक्ष हुँ तर कति हाम्रै सर्कलका साथीहरूले यो गुठीमा दर्ता गर्नु हुँदैन भन्ने कन्सेप्टले मलाई चाहिँ ताकुत दुखाइरहेको छन् के अब मलाई न त गिर्जाघर राष्ट्रिय गिर्जाघर मागुटी छोड्ने या बस्ने यो कन्फ्युजमा पारेको छ मलाई अब यो चाहिँ नि कानुनी प्रश्न होइन होइन कानुनी प्रश्न होइन यो चाहिँ नि व्यावहारिक प्रश्न हो व्यावहारिक कुरा होला अथवा चाहिँ कसैको मनसायको कुरा होला अथवा के होला होइन अब ठ्याक्कै तर नेपालको कानुन अनुसार गुठी स्थापना गर्न सकिन्छ सबै होइन सबै त्यो चाहिँ अधिकार दिएको छ अब बाँकी चाहिँ नि अब यो के अरे यो शब्द चाहिँ नि इसाई हो यो शब्द चाहिँ नि गैर इसाई भन्ने कुरा चाहिँ नि हामीले टुङ्ग्याउन सकिँदैन किनकि शब्द सबैको हो होइन शब्द सबैको हो कानुन सबैको हो र शब्द कसैको पेवा हुँदैन र कानुन पनि कसैको पेवा हुँदैन यो सबैको लागि हो सबैको लागि समान लागु हुनुपर्छ अन्तर्राष्ट्रिय कानुन राष्ट्रिय कानुन सबैको लागि भन्ने मलाई लाग्छ अनि बाँकी चाहिँ नि आफ्नो आफ्नो प्रकारले परिभाषा गर्ने र गर्ने कुराहरू चाहिँ सधैँ छन् होइन अब त्यो त अब के भन्ने अब यसमा त यहाँहरूले नै बढी के अरे थप टिप्पणी गर्नु होला बहस गर्नु होला तर नेपालको कानुन मान्ने हो क्रिस्चियनहरूले हामी चाहिँ नि स्वाभिमान होइन स्वाधीन नेपाली क्रिस्चियन बन्ने हो भनेदेखि हामीले कानुन मान्नुपर्छ भन्ने मलाई लाग्छ कानुन सबैको लागि हजुर कसैको अझै केही छ भने भनिहाल्नुलाई तर धन्यवाद सर हामी अर्को हप्ता यो एमसिसी र बिआरआई को इस्युमा प्रस्तुत गर्न सक्नेछौँ अथवा बाँकी सूचनाको लागि म समय डाक्टर बिपी खनालज्यूलाई दिन चाहन्छु उहाँले कन्क्लुड गर्नुहुनेछ धेरै धन्यवाद तपाईहरुको सक्रिय उपस्थितिको निम्ति आज केही साथीहरू दोहोर्याएर आउनु भएको छ कोही पहिलोचोटि पनि देख्न पाइयो धेरै धन्यवाद तपाईहरु टाढाबाट नजिकबाट जुट्नु भएको छ यो चासो यो सरोकार खास गरी पीडित प्रताडित अल्पसंख्यक मार्जिनलाइज भनिएका जाति समूह वर्गको निम्ति भनेर नै हामीले यस्ता खालका कार्यक्रमहरू गरिराखेका छौँ विशेष गरी जब बहसको कुरा आउँछ हामीले शालीन बहस गरौँ मुलुकमा के कस्तो व्यवस्था छ कानुनको अवस्था के छ राजनीतिको अवस्था के छ आर्थिक अवस्था के छ यस विषयमा हामीले अलिकति घनीभूत छलफल गर्यौं भने कतै हामीले हाम्रा विचारहरू दिन पर्ने ठाउँमा दिन सक्छौं बुझ्न पर्ने कुराहरू बुझ्न पाइयो भने के गर्न पर्ने हो कसरी गर्न पर्ने हो भनेर हामी आफ्नो हकहितलाई सुरक्षित गर्न सक्छौं भन्ने उद्देश्य सहित यो आजको कार्यक्रम थियो र खास गरी अधिवक्ता हाम्रो भविन्द्र राईजीलाई धेरै धन्यवाद हामीले अघिल्लो हप्ता झन्नै यस्तै यही टपिकमै भने पनि फरक पर्दैन किनभने त्यहाँ पनि त्यति बेला पनि हामीले अल्पसंख्यक धार्मिक समुदायका र खास गरी क्रिस्चियनहरूले भोग्दै गरेका समस्याहरूको बारेमा चर्चा गरेका थियौं अनि त्यति बेला धेरै प्रश्नहरू उठे अनि ती प्रश्नहरू र एकदमै घनीभूत छलफल भइराखेको देख्दाखेरि व्हाई नट नेक्स्ट विक भनेर हामीले त्यति नै बेला प्रस्ताव गर्यौं भविन्द्रजीले स्वीकार गर्नुभयो हाम्रो च्यालेन्जलाई धेरै धन्यवाद तपाईले यो ढंगको तयारी गर्नमा जुन स्वयंसेवकीय हृदय देखाउनु भयो धेरै धन्यवाद हामी स्वयंसेवक नै लिन्छौं अब पेमेन्ट गर्न सकिराखेका छैनौं
किनभने हाम्रो यो कार्यक्रमबाट आर्थिक लाभ कसैले नलिने भएकोले हामी अब प्रस्तोतालाई पनि हजुर धेरै धन्यवाद भन्नेमा नै छौँ। यहाँलाई साँच्चीकै धन्यवाद भन्छौँ हृदयदेखि नै। त्यस्तो केही परेछ भने हामी पनि साथमा उभिन्छौँ। एक प्रकारले एक्सचेन्ज गरौँला कुनै दिन भन्ने पनि हो, हामी एक्सचेन्ज गरौँ। र यहाँहरूसँग त्यस्तै विषयहरू छन्, यो विषयमा एड्रेस हुन पाएको छैन, यो विषयमा चाहिँ साँच्चीकै कुराकानी गर्न पर्छ भन्ने त्यस्तो केही लागिराखेको छ भने मलाई, विदुरजीलाई, हाम्रो द्वारिकाजी हुनुहुन्छ यहाँ लगायत हाम्रा साथीहरूलाई, हाम्रो कालबहादुरलाई देखिराखेको छु, लीलाराजजीलाई देखिराखेको छु, अमरजीलाई देखिरहेको छु। हामी मात्रै कसैलाई भनिदियो हुन्छ, हाम्रो निम्टोलमा आचार्य हुनुहुन्छ, हामी नियमित छौँ क्या यहाँ, त्यस अर्थमा मैले भनेको नियमित छौँ हामी। वास्तवमा यो प्रोग्रामलाई एक ढङ्गले ओनरसिप गर्छौँ। म त यसो पनि भन्छु, तपाईँ 2-4 चोटिदेखि लगातार हुनुहुन्छ भने यो तपाईँकै कार्यक्रम हो, तपाईँले आफै म सञ्चालन गर्छु भन्नुहुन्छ भने पनि हामी छोड्छौँ। यो हामी कसैको सेवा होइन, हामीलाई लाग्छ हामी सबैले जुट्यौँ देशका निम्ति, राष्ट्रका निम्ति, हाम्रा मान्छेहरूका निम्ति हामीले कुनै न कुनै ढङ्गले इन्टरेक्ट गर्दै गयौँ भने भोलि एउटा शालीन समाज निर्माण गर्नमा हाम्रो थोरै भए पनि भूमिका हुनेछ। मेरो तलतिर धेरैवटा कुकुरहरू छन्, भुगिराखेका छन्, त्यसकारण डिस्टर्ब नमानिदिनु होला। यो अहिले यो भन्दै गर्दाखेरि चाहिँ अस्ति नै हामीले अस्तिको हप्तादेखि नै एउटा विषय अलि बढी बहसको विषय बनेको छ। खास गरी ओली सरकार पतन भइसकेपछि र के अरे शेरबहादुर देउबाजी आउनु भएपछि फेरि पनि एमसीसी को कुरा दोहोरिएर आइसकेपछि वाइ नट एमसीसी भन्ने कुराहरू आएको छ डिबेटमा। यहाँहरूलाई म अनुरोध गर्छु, हामी जतिजना छौँ अहिले, तपाईँ एमसीसी को पक्षमा हुन सक्नुहुन्छ, विपक्षमा हुन सक्नुहुन्छ। यो आए पनि गए पनि मलाई के सरोकार भन्ने पनि होला हैन, मलाई त्यसले के असर पार्छ र मैले बेकारमा टाउको दुखाउनु पर्यो भन्ने पनि हामी छौँ। जे जस्तो भए पनि तपाईलाई जान्ने चाहना छ, बुझ्ने चाहना छ, आफ्नो भ्यू दिने, आफ्नो विचार राख्ने चाहना छ भने 5 बजेदेखि 6 बजेसम्म, करिब 6:30 बजेसम्म हामी एमसीसी को विषयमा कुराकानी गर्नेछौँ। अहिले नै मैले घोषणा गरेँ, त्यो बेला हामीले कोही 1-2 जनालाई छोटो लागि तयार गर्छौँ र तपाईँ पनि एमसीसी को दस्तावेज पढेर आउनु होला हैन। विरोधका लागि विरोध गर्ने मान्छेहरू थुप्रै छन् र समर्थनका लागि समर्थन गरिदिनेहरू, किनभने उनीहरूले मानेको, जानेको, चिनेको र मनले खाएको मान्छेले भन्यो नि त हैन, मनले खाएको मान्छेले भन्यो, त्यसकारण यो त्यस्तै रहेछ। उसले ठीक भन्यो त्यसकारण मैले ठीक भने, उसले गलत भन्यो अनि मैले गलत भने भन्ने मान्छेहरूको जमात धेरै ठुलो भयो। यस्तो चाहिँ यो कुरो चाहिँ स्वस्थ हुँदैन। हाम्रो आफ्नै बौद्धिकता छ, हाम्रो आफ्नै विश्लेषण गर्ने क्षमता छ, त्यसकारण हामी अध्ययन गरौँ, हामी आफै प्रस्तुत बनौँ। हामीले धेरैचोटि भन्ने गरेका छौँ, जब यो राष्ट्रव्यापी ढङ्गले आउँछ कन्ट्रोभर्सी हैन, विवादका कुराहरू आउँछन्, त्यति बेला हामी राइट ओर लेफ्ट एक्सट्रिममा जाँदैनौँ भनेका छौँ। दाहिने कि देब्रे त्यो किनारातिरसम्म पुग्दैनौँ। पहिले हामी बिचमै उभिनुपर्छ, हेर्न पर्छ, यिनले भनेका कुरा र तिनले भनेका कुरा हेर्न पर्छ, अनि तिनले यो किन भने भनेर खोज्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसपछि मात्रै आफ्नो भ्यू दिनुपर्छ भन्ने खालको मान्यता हामीले राख्छौँ। अनि त्यसो भयो भने चाहिँ वास्तवमा यो कसैको पक्षमा हुँदैन, सबैको पक्षमा, समग्रमा राष्ट्रको पक्षमा एमसीसी को विरोध र समर्थन अहिले जे जसरी आइराखेको छ त्यो के हो त, हामी खोजी गरौँ। 1 हप्तासम्मको लागि तपाईँ पनि अध्ययन गर्नुहोस्, खोजी गर्नुहोस्, पाइन्छ www हैन, गुगल अहिले त के अरे फेसबुकमा र हाम्रो विदुरजीले अहिले यहीँ पनि सेयर गरिसक्नु भएको छ च्याट बक्समा, तपाईले खोजी गरेर गरिसक्नु भयो नि त, गरिसक्नु भएको छ, तपाईले खोजी गरेर हेर्न सक्नुहुन्छ, अध्ययन गरेर आइदिनु भयो भने एकदमै शालीन बहस गरौँ, हामी डिबेट गर्न पर्दैन हैन, रगत तात्छ कहिलेकाहीँ तर त्यस्तो गर्न पर्दैन। हामी देशलाई माया गर्ने मान्छेहरू यसको विरोध गर्दा माया हुन्छ कि समर्थन गर्दा माया हुन्छ खोजौँ है त। देशको निम्ति केही गरौँ भन्ने मान्छेहरूले
एमसीसी को साँच्चीकै विरोध गर्दा देशलाई माया गरेको थर छ कि यसलाई समर्थन गर्दा भन्ने कुराहरूको खोजी गरौँ। मैले अहिले राइट कि लेफ्ट केही पनि भनिनँ, हामी बिचमा उभिएर बिचमा बसेर दुई पक्षहरूको बिचमा बसेर समाधानको बाटो खोजौँ, उपाय खोजौँ र साँच्चीकै मुलुकका हितका निम्ति एउटा निर्णयमा पुगौँ। हामी जति जान सक्छौँ। यो एउटा विषय मैले यहाँहरूको बिचमा उठाएँ र फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद भन्छु तपाईँको उपस्थितिको निम्ति। तपाईँले बडो ध्यान दिएर सुनिदिनु भयो र धेरैजनाले प्रश्न पनि गर्नुभयो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद भन्दछु। यहाँहरूसँग अन्तिममा छुट्यो है भन्ने लाग्ने केही छ भने छोटकरीमा भनिदिनु होला, होइन भने हामी आजको कार्यक्रमलाई यहाँनिर टुङ्ग्यौँ। त्यस्तो केही छ भविन्द्रजी जाँदा जाँदै? त्यस्तो त केही छैन। अब यस्तै किसिमको कानुनी सल्लाहहरू आवश्यकता छ के छ भनेदेखि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ अनि उपलब्धै छु। मैले चाहिँ नि हाम्रो समुदायको अल्पसङ्ख्यक धार्मिक समुदायको लागि बहस पैरवी गर्ने भएकाले गर्दाखेरि अहिलेसम्म मैले फ्री गरिरहेको छु र फ्री नै गर्नेछु। धन्यवाद। ल यो तपाईँको नम्बर च्याट बक्समा हालिदिनु न। च्याट बक्समा नम्बर आउँछ, तपाईँले नोट गरिराख्नु होला। उहाँले अन्यायमा परेका मानिसहरूको पक्षमा निशुल्क कानुनी परामर्श, लबिङ र त्यस्तै परे मुद्दा लडिदिने सम्मको काम गर्दै आउनुभएको छ र गर्नुहुनेछ। हामी पनि साथमा उभिनेछौँ। त्यसकारण तपाईँलाई केही पर्न सक्छ भोलि, नम्बर टिपिराख्नु होला। धेरै धन्यवाद। अरू केही कुरो छुटेको छैन भने म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रम यहाँनिर टुङ्गिएको घोषणा गर्दछु। हजुर एउटा कुरा सोध्नु पर्यो पास्टर। ए हजुर प्लिज। हजुर यो हप्तै पछि हुने प्रोग्राम हो? म पहिलोचोटि आएँ। हजुर हामी हरेक हप्ता 5 बजे बेलुका गर्छौँ, तर नयाँ विषयमा गर्छौँ। यो गएको हप्ता र आज मात्रै हामीले कानुनलाई बढी ध्यान दियौँ किनभने हामीसँग अधिवक्ता उपलब्ध हुनुभयो। अब अर्कोचोटि सायद अब एमसीसी को पक्ष र विपक्षमा उफ्रिराखेका मान्छेलाई ल्याउने हो, सुन्ने हो उहाँहरूका कुरा, है त? त्यसो गर्छौँ र त्यसपछि अरू विषयहरूमा हामी जानेछौँ। धेरै धन्यवाद। धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हुन्छ, सबैलाई सलाम, जय मसी। सलाम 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 सबैलाई।